सुनिरहनु भएको छ सबैले? हेलो, आवाज आइरहेछ? छ सर। ए अनि सबैलाई आरामै छ? आरामै हो सर। तपाईलाई कस्तो छ सर? ठिकै छ, ठिकै छ। आफ्नो घरतिर हैन सबैले चाहिँ अब सेफली बस्नु होला हैन यति बेला। अब त भूकम्प पनि आउन थालेको छ सर। त्यही त भूकम्पले गर्दा बाहिर जानुपर्ने भयो हैन, लकडाउनले गर्दा भित्र हामी बस्नुपर्ने भयो, गाह्रो पर्यो। उता लमजुङतिर घर भएकोहरूलाई त गाह्रो होला है, भूकम्प आइरहन्छ लमजुङतिर। हजुर सर, खै हामी त यतातिर हो। ए ल ल आजको अब आज चाहिँ हामी अब रिभिजन गरौँ है। अब नयाँ कोर्स स्टार्ट नगरौँ आज चाहिँ हामी अब नयाँ कोर्स चाहिँ स्टार्ट नगरौँ हैन। अस्ति पनि भनेको थिएँ अब आज रिभिजन गरौँ हैन। हामीले पढेको कुराहरू रिभिजन गरौँ अनि इक्जाममा चाहिँ हामीलाई त्यही सजिलो हुन्छ हैन। बिस्तारै कोर्स अगाडि बढाउँ, धेरै हतार केही छैन हैन। हुन्छ सर। आज अब रिभिजन हुन्छ, त्यसैले अब अहिले फलो हजुर आज हामी चाहिँ अब अहिलेसम्म पढेको हामीहरूले तीनटा मेथड चाहिँ हामीले पढ्यौँ हैन। त्यो तीनटा मेथडको एउटा एउटा क्वेसन चाहिँ हामी आज गर्छौँ हैन। एउटा एउटा गरेपछि लगभग आफू फेरि रिभाइज भइहाल्छ हैन। यदि अझ बुझ्नु भएको छैन भने पहिलाको भिडियोहरू हेर्नु होला हैन। अनि अझ केही प्रब्लम छ भने मलाई सोध्दा हुन्छ उसमा है, त्यहाँ पर्सनली सोध्दा पनि हुन्छ, त्यो च्याटमा लेख्दा पनि क्वेसनहरू केही छ भने त्यसमा सोध्दा पनि हुन्छ है। ल आज हामी चाहिँ अब रिभिजन गरौँ हैन। अब रिभिजन गर्नुभन्दा पहिला म अब क्वेसन ब्याङ्क त तपाईँहरूले हेर्नु होला हैन। क्वेसनहरू क्वेसन ब्याङ्क छैन भने मैले त्यहाँ हालिदिएको छु हैन। त्यो त्यसबाट चाहिँ डाउनलोड गर्नु अनि कुनै क्वेसन चाहिँ अब कन्फ्युजन लाग्यो भने आफूलाई अनि मलाई सोध्दा हुन्छ है त्यसमा। आज हामी रिभिजन गर्छौँ। अब क्याल्कुलेटर के चाहिन्छ हैन सबै राख्नु भयो अगाडि। सबैले देख्नु भएको छैन? ल एउटा क्वेसन अस्ति नै एउटा भाइले सोध्नु भएको थियो हैन। यो क्वेसन यो 2010 को रहेछ। मैले चाहिँ अब यो त्यतिखेर यो क्वेसन रङ छ कि छैन भनेर फेरि चेक गरेँ कि एकचोटि हैन। यो अस्ति नै सोध्नु भएको थियो एउटा भाइले, यो 2010 मा यो बी नम्बरको के हैन यस्तो टाइपकोमा के गर्ने भनेको थिएँ हैन। अझ मैले हिजो चाहिँ यो रङ छ कि छैन भनेर यसो हेरेँ हिजो हैन। यो चाहिँ रङ छैन रहेछ, थोरै हामीलाई झुक्क्याएको रहेछ कि यसले है यो क्वेसनले। ल यसलाई चाहिँ कसरी गर्ने म आज भन्छु है, यो बी नम्बरको। अनि त्यसपछि हामी रिभिजन गरौँला है। यो अस्ति नै यो थोरै हामीलाई झुक्क्याएको मात्र रहेछ कि क्वेसनमा है, यो रङ छैन रहेछ है। म त्यो कसरी गर्ने अहिले भन्छु। एकदम सिम्पल रहेछ यो क्वेसन, थोरै ट्रिक अलिकति हामीलाई झुक्क्याउन खोजेको रहेछ कि यो क्वेसनले है। यो अस्ति नै एउटा भाइले सोध्नु भएको थियो, यो 2010 मा आएको क्वेसन हो हैन। यो √10 यो अनि यो क्युबिक यो हैन यस्तो क्वेसन छ नि, यो बी नम्बरमा छ नि। हो यस्तो टाइपकोलाई कसरी गर्ने, यो सिम्पल रहेछ तर हामीलाई थोरै ट्विस्ट गरेको रहेछ कि, थोरै झुक्क्याउन खोजेको है। ल यस्तो खालको क्वेसन आयो भने के गर्ने म अहिले भन्छु है। ल एउटा यो गरौँ अनि त्यसपछि चाहिँ रिभिजन गरौँ है। ल यो क्वेसन हेर्नु त सबैले देखिरहनु भएको छ हैन। इभ्यालुएट के छ क्युबिक रुट हैन, क्युबिक रुट युजिङ यो 10 को चाहिँ निकाल्ने युजिङ न्युटन ऱ्याप्सन मेथडबाट निकाल्ने विथ इनिसियल भ्यालु पनि दिएको छ है। यसमा हामीले गेस गर्नै परेन है, गेस गर्न परेन हामीले हैन। इनिसियल भ्यालु भनेपछि यसबाट स्टार्ट गर भनेको छ हैन। x नट इक्वल्स टु 2 बाट स्टार्ट गर पहिले भनेको छ है। यदि दिएको थिएन भने हामीले इनिसियल भ्यालु चाहिँ आफै लिनु पर्थ्यो हैन। यसमा चाहिँ दिएकै छ हैन, सजिलो भयो हामीलाई। ल अब यसले क्वेसनले भन्न खोजेको के हो भन्दाखेरि यसको भ्यालु निकाल्ने हैन। यो यसको भ्यालु त हामीले डाइरेक्ट क्याल्कुलेटरमा हान्दा त आइहाल्छ नि हैन। ल क्याल्कुलेटर हान्दा कति आउँछ हेर्नु त, छ भने क्याल्कुलेटर अगाडि क्युबिक रुट हान्नु हैन। 10 को पावर 1/3 गर्दा पनि हुन्छ त्यही हैन। 10 को पावर 1/3 त हो नि यो भनेको। ल कति हुन्छ हेर्नु त, 10 को पावर 1/3 भनेको यही हैन।
यसको आन्सर कति आउँछ हामीलाई पहिले थाहा भइहाल्छ हैन ल 2.15 2.1544 आउने रहेछ हैन आन्सर चाहिँ हामीलाई पहिले थाहा छ हैन स्टार्ट गर्ने केबाट भनेको चाहिँ हामीलाई 2 बाट स्टार्ट गर्नु भनेको छ हैन ल यस्तो क्वेशन चाहिँ कसरी गर्नु पर्ने रहेछ भन्दाखेरि सिम्पल छ है ल यहाँ म गर्छु है हामीलाई निकाल्नु पर्ने भ्यालु चाहिँ यसको है यो क्युबिक है यहाँ जति पनि हुन सक्छ या 4 पनि हुन सक्छ एक्जाममा है यो जति पनि हुन सक्छ थोरै यसले झुक्याउनु खोजेको क्वेशनले है गाह्रो त छैन यो क्वेशन ल यसको भ्यालु निकाल्ने भनेको हैन क्वेशनले इभ्यालुएट यसको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्ने हो अनि टेकिङ इनिशियल भ्यालु कति लिने त इनिशियल भ्यालु यदि दिएको छैन भने आफै लिनुपर्छ है x नट इक्वल्स टु 2 अहिले त अब भनेकै छ हैन 2 लिनु भनेर भनेको छ हैन झन् सजिलो भयो हामीलाई अब कुनै केसमा छैन भने हामीले अब यसको हामीलाई भ्यालु थाहा भइसक्यो हैन कति लिने भनेर त हामीलाई थाहा भइहाल्छ नि हैन जस्तो 2.15 आउँछ भनेर हामीलाई थाहा भइसक्यो हैन भनेपछि 2 बाटै ठीक हुन्छ होला हैन त्यो त हामीलाई यदि दिएको छैन भने हामीले आफै चाहिँ राख्ने है ल अब यो क्वेशनले भन्न खोजेको के भन्दाखेरि यसको भ्यालु चाहिँ निकाल्ने है यसको भ्यालु निकाल्ने भन्नुको मतलब हामीसँग फंक्सन छैन हैन fx अब fx त निकाल्नु पर्यो हैन यसको भ्यालु निकाल्ने भनेपछि के गर्नु पर्यो x इक्वल्स टु खासमा दिएको यस्तो भन्न खोजेको यसले है ल खासमा यसले भन्न खोजेको यस्तो है यहाँ x इक्वल्स टु यो हैन अब यसको भ्यालु हामीले फाइन्ड आउट गर्ने अब यसलाई गर्नु त यसमा डाइरेक्ट फंक्सन दिएन अरु क्वेशनमा हामीलाई के दिन्थ्यो भन्दाखेरि fx इक्वल्स टु 3x स्क्वायर प्लस 2x प्लस 2 हैन यस्तो कुनै टाइपको एउटा दिन्थ्यो हैन डाइरेक्ट दिन्थ्यो यसमा चाहिँ हामीले डाइरेक्ट दिएन के यसले थोरै हामीलाई झुक्याउनको लागि के गर्यो भन्दाखेरि यसको भ्यालु निकाल्न भन्यो हैन आखिर यो भन्न खोजेको यही त हो नि हैन x इक्वल टु यो भनेपछि यसको भ्यालु त आउँछ नि हैन यसले चाहिँ यसरी दियो के हैन नभए अरु क्वेशनमा हामीलाई यसरी दिएको हुन्थ्यो हैन डाइरेक्ट हामीलाई दिएको हुन्थ्यो यसरी फंक्सन हैन कुनै फंक्सन दिएको हुन्थ्यो हामीले चाहिँ अनि गर्थ्यौं हैन हिसाब तर यसमा चाहिँ डाइरेक्ट नदिएर के गर्यो भन्दाखेरि उसले थोरै हामीलाई ट्विस्ट गर्यो के हैन इभ्यालुएट यसको भ्यालु निकाल भन्यो अनि टेकिङ इनिशियल भ्यालु यो भनेपछि यो भन्न खोजेको खासमा उले यस्तो भन्न खोजेको है x इक्वल टु यो भन्न खोजेको है यहाँ भित्र x नराख्ने है यसको 10 मा x राख्ने हैन अस्ति नै यो झुकेर मैले 10 मा x भनेको यो 10 मा x नराख्ने यो खास यस्तो भन्न खोजेको हैन ल उसले झुक्याउन खोजेको अब यो आइसकेपछि त अब हामीले फंक्सन निकाल्न सकिन्छ हैन ल अब यो क्युबिक रुट यता गएर कति हुन्छ भन्नु त x क्युब हुन्छ है यो यता गएर जस्तो x इक्वल टु यो 10 को पावर 1/3 हो हैन यो भनेको यो त थाहा छ होला हैन यस्तो क्युबिक छ भने 1/3 मा हुन्छ हैन अब यो 1/3 यता आएर के हुन्छ त x क्युब हुन्छ हैन x क्युब इक्वल्स टु 10 भयो हैन भनेपछि अब यता यो 10 लाई पनि यता ल्याइदिएपछि हाम्रो कति हुने भयो x क्युब माइनस 10 इक्वल्स टु 0 हुने भयो हैन ल हेर्नु त फंक्सन आइहाल्यो नि हैन अब हाम्रो फंक्सन कति हुने भयो fx इक्वल्स टु हामीले हिसाब गर्दाखेरि कति लिनु पर्ने भयो x क्युब माइनस 10 अब त गर्न सकिन्छ नि हैन अरु क्वेशनमा त हामीले डाइरेक्ट यसरी दिएको हुन्थ्यो हैन डाइरेक्ट यो दिएको हुन्थ्यो यसमा हामीले डाइरेक्ट दिएन के यो दियो हैन योबाट हामीले डिराइभ गरेर फंक्सन निकाल्यो पहिला फंक्सन निकालिसकेपछि अब त गर्न सकिन्छ हैन न्युटन र्याप्सनबाट अहिले हामीले एउटा रिभिजन पनि गर्छौं है न्युटन र्याप्सनमा के गरिन्छ हामीले अब फंक्सन आइसकेपछि हाम्रो फर्मुला के छ न्युटन र्याप्सनमा xn+1 नेक्स्ट पोइन्टको फर्मुला के छ xn माइनस fxn हैन अनि f ड्याश xn हैन f ड्याश ए हैन फर्मुला न्युटन र्याप्सनमा अहिले हामी एउटा प्र्याक्टिस पनि गरौँला है उता न्युटन र्याप्सनको रिभिजनको बेला हैन अब यही हैन फर्मुला अब यो यसमा के गर्नु पर्यो डेरिभेटिभ पनि चाहिने रहेछ हैन डेरिभेटिभ पनि निकाल्नु पर्छ हैन न्युटन र्याप्सनमा अस्ति हामीले हिसाब गर्दाखेरि गरेको हैन अब f ड्याश x निकाल्नु त कति हुन्छ 3x स्क्वायर हुन्छ हैन अब त गर्न सकिन्छ नि हैन जस्तो नम्बर अफ इटरेसन राख्ने हैन त्यसपछि xn राख्ने त्यसपछि अरु के चाहिन्छ यसमा xn राख्ने अनि fxn चाहिन्छ fxn चाहिन्छ हैन अनि f ड्याश xn हैन त्यसपछि xn+1 हैन इक्वल्स टु xn माइनस अब त गर्न सकिन्छ हैन यो क्वेशनलाई अब यो नआएर हामीलाई झुकेको हैन हामी यति नआएर अहिले न्युटन र्याप्सनमा गरौँला है टोटल गरौँला अहिले यति गरौँ है यो कसरी आयो बुझ्नु भन्ने हैन x इक्वल्स टु यो भनेको हैन अब कुनै क्वेशनमा तपाईहरुलाई जस्तो √2 को भ्यालु निकाल्न भन्न सकिन्छ हुन्छ हैन √2 को निकाल्नुस् अनि इनिशियल भ्यालु नदिएको पनि हुन सक्छ हैन नदिएको बेला हामीले अब लिने हो कुनै √2 को आन्सर हामीलाई थाहा हुन्छ त्यस्तो बेला के गर्नु पर्यो x इक्वल्स टु √2 गर्नु पर्यो हैन अब यता यो रुट यता आएर के हुन्छ स्क्वायर हुन्छ हैन स्क्वायर इक्वल्स टु 2 हुने भयो हैन x स्क्वायर माइनस 2 इक्वल्स टु 0 हुने भयो फंक्सन कति हुने भयो fx इक्वल्स टु x स्क्वायर माइनस 2 अब त सजिलो भइहाल्यो हैन यति सिम्पल फंक्सन छ
यसको निकाल्न त आउँछ नि हामीलाई हैन। ल झुकिने खाली यतिमा मात्र हामीले झुक्याउन खोजेको है यसले यो क्वेसनले है। अब यहाँ जति पनि हुन्छ चाहिँ √10 √20 हैन, यो 4 पनि हुन सक्छ यहाँ, त्यो त सकिन्छ नि हैन। यता आएर के हुन्छ, यदि यहाँ 4 भयो भने यता 1x को पावर 4 हुन्छ हैन, त्यही त हो नि। अब यो टोटल आन्सर चाहिँ हामी रिभिजनको बेला गरौँ है। यसको फंक्सन कसरी आयो बुझ्नु भयो हैन, त्यो क्वेसन अब त सकिन्छ नि गर्न, केही छ कन्फ्युजन त्यसमा। अब अरु क्वेसनमा हामीलाई डाइरेक्ट फंक्सन दिएको हुन्छ हैन, यो क्वेसनमा चाहिँ त्यो डाइरेक्ट नदिएर उसले झुक्याउनलाई के गर्यो, डाइरेक्ट √10 को निकाल भनेको भ्यालु है, थोरै झुक्याउन खोजेको उसले, केही हैन। अब हामीले के गर्छौं, रिभिजन गर्छौं हैन। पहिला एउटा बाइसेक्सनको क्वेसन गरौँ, अनि त्यसपछि एउटा न्युटन एप्सनको, अनि त्यसपछि एउटा सेकेन्ड मेथडको गरौँ है। गरिसकेपछि हामीलाई रिभिजन हुन्छ। त्यसपछि अरु क्वेसनहरु के हुन्छ त्यो नोटमा हेरेर तपाईहरुले आफै प्र्याक्टिस गर्नु हैन, अनि जति सकिन्छ त्यति चाहिँ गर्नु होला है। म चाहिँ अब बाइसेक्सन मेथडबाट स्टार्ट गरे है त्यो रिभिजन। ल बाइसेक्सनको थोरै अब म बाइसेक्सन मेथडको भन्छु है। बाइसेक्सन भनेको हामीले फर्स्टमा पढेको मेथड है, बाइसेक्सन मेथड। ल त्यसको रिभिजन गरौँ है। मेन कुरा तपाईलाई फर्मुला चाहिँ याद हुनुपर्छ है, सबैको फर्मुला याद हुनुपर्छ है। ल बाइसेक्सन मेथडमा हामीले के गर्थ्यौं भन्दाखेरि हामीलाई एउटा फंक्सन दिएको हुन्छ, fx दिएको हुन्छ फंक्सन हैन। हामीले के गर्छौं यसमा चाहिँ गेस कतिवटा गर्छौं, दुईटा गेस गर्छौं है, 2 गेस हैन। न्युटन एप्सनमा हाम्रो जम्मा एउटा गेस हुन्छ, अनि के रे अर्को सेकेन्ड मेथडमा चाहिँ दुईटा गेस हुन्छ हैन यसमा। तर यसमा कस्तो गेस गर्नुपर्छ भन्दाखेरि हाम्रो रुट, यो फंक्सनको रुट जति हो त्यो चाहिँ त्यो इन्टरभल भित्र पर्नु पर्यो हैन। जस्तो यसको रुट यदि 2 हो भने यो चाहिँ 2 त्यो दुईटा इन्टरभल भित्र पर्नु पर्यो हैन। जस्तो हामीले 1 र 3 लिन पनि मिल्यो हैन, जस्तो -1 र 5 लिन पनि मिल्यो हैन। जतिले पनि हुन्छ तर त्यो पर्नु पर्यो, त्यो है इन्टरभलमा पर्नु पर्यो। यदि परेन भने त्यो हाम्रो बाइसेक्सन मेथड भएन, त्यो है फेल खायो। त्यो चाहिँ सेकेन्ड मेथड हुन्छ है। यदि परेन भने त्यो सेकेन्ड मेथड जस्तो भयो हैन। त्यसैले तपाईले ध्यान दिनुपर्ने भनेको गेस गर्दाखेरि त्यो पर्नु पर्यो। अब त्यो कसरी पर्छ भन्ने कुरा पनि भनिसके हैन मैले। फंक्सनल भ्यालु निकाल्ने, फंक्सनल भ्यालु चाहिँ अपोजिट हुनुपर्छ हैन। फंक्सनल भ्यालु यदि अपोजिट, जस्तो एउटा चाहिँ हामीले a गेस गर्यौं हैन, f a गर्दाखेरि यदि पोजिटिभ आयो, अर्को गेस गर्यौं b हैन, अनि f p गर्दाखेरि नेगेटिभ आयो हैन साइन, भनेपछि त्यो रुट चाहिँ हाम्रो a र b भित्र पर्दो रहेछ हैन। त्यसरी थाहा हुन्छ हामीलाई। या त यो नेगेटिभ पनि आउन सक्छ कहिले, यो नेगेटिभ यो पोजिटिभ आयो भने पर्यो हैन, तर अपोजिट हुनु पर्यो भन्नु खोजेको है। यो पोजिटिभ यो नेगेटिभ हुनु पर्यो, या त यो नेगेटिभ अनि पोजिटिभ है। यसरी चाहिँ हामीले गर्थ्यौं हैन। यो त अस्ति पनि भनिसके। भनेपछि बाइसेक्सन मेथडमा हामीले के गर्ने हेर्छौं, दुईटा गेस गर्छौं, त्यो दुईटा गेस भित्र हाम्रो रुट पर्नु पर्यो, अनि त्यो चेक गर्ने मेथड चाहिँ कस्तो हो त, फंक्सनल भ्यालु चाहिँ अपोजिट हुनु पर्यो है। ल अब एउटा क्वेसन लेखाउँछु, त्यो तपाईहरुले सँगसँगै गर्नु है। यतिकै हेरेर बस्यो भने चाहिँ फेरि बुझिन्न हैन। त्यसै एउटा क्वेसन यहाँ लेखाउँछु, इम्पोर्टेन्ट क्वेसन पनि छ है। त्यो क्वेसन गरौँ है। एउटा बाइसेक्सन मेथडबाट हामी सल्भ गरौँ एउटा क्वेसन। क्वेसन फाइन्ड, क्वेसन लेख्नु है कपीमा पनि, फाइन्ड द रुट अफ इक्वेसन चाहिँ यो है, sin x इक्वल्स टु 1/x है। यो इक्वेसन हो, अप टु 3 डेसिमल प्लेसेस है। क्वेसन चाहिँ सिम्पल छ, फंक्सन दिएको छ, डाइरेक्ट दिएको छ हैन। यसमा डाइरेक्ट फंक्सन दिएको छ, स्टपिङ क्राइटेरिया कति छ हाम्रो, 3 डेसिमल प्लेसेस सम्म चाहिँ लिनुपर्ने भनेको छ हैन। 3 डेसिमल प्लेस सम्म मिल्यो भने माथि र तलको इटरेसनमा हामीले स्टप गर्नु पर्यो हैन। यो चाहिँ स्टपिङ क्राइटेरिया है। स्टप गर्ने, कहाँनिर स्टप गर्ने भनेर चाहिँ हामीले भनेको है। अब स्टप गर्ने क्राइटेरिया फरक तरिकाले दिन सक्छ है। अब यसरी पनि दिन सक्छ, कहिलेकाहीँ एरर टोलरेन्स यति भनेर पनि भन्न सक्छ है। त्यो अर्को क्वेसनमा हामीले त्यसरी गरौँ है। 2-3 वटा तरिकाले चाहिँ भन्न सक्छ है। यसरी पनि भन्न सक्यो, एरर टोलरेन्स भन्न सक्यो हैन। त्यो चाहिँ दुईटा तरिकाबाट भन्न मिल्छ हैन हामीले। त्यसमा चाहिँ झुकिनु भएन। त्यो भनेको खाली स्टपिङ क्राइटेरिया भनेको थियो है, फंक्सन दिएको छ है। ल अब यो क्वेसनलाई कसरी सल्भ गर्ने त, यसको चाहिँ पहिला हामीलाई सजिलो बनाउनको लागि पहिला यसको रुट कति हो भनेर, जस्तो अब हाम्रो फंक्सन कति भयो, fx इक्वल्स टु कति हुने भयो हेर्नु त, sin x - 1/x हुने भयो हैन। यता ल्याइदिएपछि हैन। ल यसको रुट कति हुन्छ तपाईलाई क्याल्कुलेटरमा गर्न आउँछ है। रुट निकाल्नु त डाइरेक्ट थाहा भयो भने हामीलाई सजिलो हुन्छ हैन। ल क्याल्कुलेटर छ भने गर्नु त।
कसरी गरिन्छ म एकचोटि अझ भनिदिन्छु है क्याल्कुलेटरमा यसको रुट है के गर्ने त यो लेख्ने साइन एक्स यो लेख्नु साइन एक्स माइनस 1/x लेख्नु साइन अल्फा गरेर एक्स गर्ने माइनस अनि 1/x गर्ने 1/अल्फा गरेर एक्स गर्ने हैन यो इक्वेसन लेखिसकेपछि के गर्ने त शिफ्ट र क्याल्क गर्ने है शिफ्ट गर्ने अनि क्याल्क गर्ने अनि माइनस 1.11 माइनस 1.11 हजुर मेरोमा त अर्कै ए त्यो पहिला गर्नु रेडियनमा राख्छ रेडियन सर ए पहिला रेडियनमा राख्नु है मेरोमा कति आउँछ मेरो चाहिँ रेडियनमा राख्नु पर्यो हैन सर रेडियनमा राख्नु त ल पहिला यसैले गर्दा हुन्छ 1.11 sin x = गर्नु त खै sin x minus 1/x equal to 0 sin x = 1/x गर्नु त मेरोमा त अर्कै आउँदैन sin x = 1/x गर्छु है म कति आउँदैन 1/x शिफ्ट क्याल्क हैन शिफ्ट क्याल्क गरेर गर्ने हैन इक्वल्स टु गर्ने हो हैन सर अलि टाइम लाग्ने रहेछ हैन यो अलि यो हिसाब गर्ने यस्तो माइनस यो खास रुट चाहिँ हाम्रो आउनु पर्ने त मेरो रुट त अर्कै आउँदैछ त 1.11 कति आयो 1.113 आउँदैछ minus 1.11 माइनस 1.11 माइनस 1.114 आइछ minus 1.11 15714 माइनसमा आयो माइनसमा आउँछ सर ए मेरोमा अनि पोजिटिभ आइरहेछ त तपाईले रेडियनमा राख्नु भएको छ रेडियनमै छ एकचोटि उ गर्नु त 1.11 सबैले एकचोटि यो उ गर्नुपर्छ कि यो कहिलेकाहीँ यस्तो डाटाहरु इक्वल्स टु 0 गरेर गर्नु न माइनसले यता राखेर कुरो त एउटै हो तर पनि एकचोटि गर्नु त ल सबैले यो शिफ्ट गरेर यो क्लियर गर्नु त यसको क्लियर डाटा गर्नुपर्छ कि एकचोटि नत्र कहिले sin x minus 1/x equal to 0 गरेर गर्नु न हुन्छ ल सर मेरो त 2.77 आयो यो चाहिँ कहिलेकाहीँ फरक पर्दैछ यो मेथडबाट मैले पनि हिजो 2-3 पटक गरेको हैन यसको चाहिँ फरक आइदिने रहेछ कोही बेला यो ट्रिग्नोमेट्रीको केसमा मात्र यस्तो हुने रहेछ के त्यसैले के गर्नु पर्यो भन्दाखेरि पहिला रेडियनमा लानु पर्यो रेडियनमा त लगेर रेडियनमा त लानु पर्यो हैन sin x minus ल फेरिमा गरे ल sin x सर x लाई दुईटै ब्र्याकेट दिनु भयो अनि त्यो फरक आइदिने रहेछ कि मैले पनि हिजो चेक गर्दाखेरि चाहिँ यो मेथडबाट यसमा x को भ्यालु त एउटै आउँछ हैन x को भ्यालु त एउटै आउँछ त्यो sin x minus 1/x equal to 0 गर्नु नि सर minus 1.114 नै आउँछ ए ल माइनसमा यो खासमा त minus 1.114 इक्वल्स टु 0 गरेर हैन त्यति नै आयो मेरो पनि sin x माइनस मेरो पनि त्यति नै आयो एकचोटि कहिले फरक आउँदो रहेछ है कसैको यो मेथडबाट मैले पनि हिजो हेरेको हैन इक्वल्स टु 0 पनि गरौँ है क्याल्क गरेर कस्तो गर्दाखेरि minus 1.114 आछ हैन अरुको कति आयो भन्नु त अरुले गर्नु त खै त्यति नै सर यस्तो हुन्छ के सर हजुर दिने आयो तपाईको सर अब जस्तो इक्वेसनहरुको हामीले सल्भ गर्दा x² xu मा छ भने x² मा दुईटा भ्यालु हुन्छ xu मा तीनटा भ्यालु हुन्छ त्यस्तो छ भने क्याल्कुलेटर पछि भ्यालु आउँछ हैन सर तर यदि त्यो रुटको भ्यालु एउटा मात्र हुन्छ भने चाहिँ आन्सर चाहिँ सबैको सेम नै आउनु पर्छ सर मेरो बुझाइ अनुसार चाहिँ आन्सर त सेम आउनु पर्ने तर फरक आइरहेको छैन अरुले कति आउँछ भन्नु त खै अरुको गरेर त्यो रङ भएर मात्र होला सर है सर मेरो विचारमा चाहिँ मैले पनि हिजो दुईचोटि प्रडक्ट चेक गर्दाखेरि चाहिँ हैन फरक आएको थियो कि एकचोटि यो फेरि ट्रिग्नोमेट्रीको मात्र यस्तो हुँदो रहेछ कि अरुमा चाहिँ मिल्छ सर हामी 2-3 जनाले गरेको त मिलिसक्यो त minus 1.114 हैन अर्को कति आयो भने त ल 3 जना बाहेक अरुको कसैले गर्नु भएको छ 1.1 हो तर पोजिटिभ आयो पोजिटिभ आयो हो कसैको चाहिँ पोजिटिभ आउँछ मेरो पनि हिजो पोजिटिभ आएको थियो हैन 1.114 आएको थियो आज चाहिँ मेरो पनि नेगेटिभ आछ अहिले -1.114 नै आछ हो माइनसमा आछ हैन त्यसैले यो मेथडबाट चाहिँ एकचोटि सबैले गर्नु त यो क्लियर मेमोरी गर्नु त कसरी गर्ने भन्दाखेरि क्लियर मेमोरी शिफ्ट गर्नु अनि CLR भन्ने छ त्यहाँ CLR मा जानु त
त्यसपछि के हुन्छ कि CLR गर्नु हैन 9 नम्बरमा छ 9 नम्बरमा छ अनि 3 मा जानु है क्लियर भनेर गर्यो होला हैन 3 मा जानु अनि इक्वल्स टु गर्नु त अनि AC ल फेरि सल्भ गरौँ है मेरो पनि हिजो फरक आएको थियो यो उमा त्यसैले यसमा चाहिँ यो मेथड अलि भरपर्दो छ कि छैन भनेर चाहिँ हेर्नु पर्यो है फेरि दुईटा भ्यालु आउने छ भने चाहिँ क्याल्कुलेटर पछि नै डिफरेन्ट आइरा हुन्छ सर दुईटा भ्यालुमा चाहिँ कुनै त्यस्तो हो भने चाहिँ सर सेम क्याल्कुलेटर भयो पनि एउटामा अर्को आइदिन्छ एउटामा अर्को आइदिन्छ त्यो चाहिँ अब हामीले भ्यालु नै हालेर हेर्नुपर्ने हुन्छ हैन सर ए दुईटा भ्यालु छ भने त हामीले यो तरिकाबाट गर्नु हुँदैन के त्यो अर्को इक्वेसनबाट गर्नुपर्छ हैन त्यसमा दुईटै भ्यालु देखाउँछ है दुईटा भ्यालु छ भने त्यसरी गर्ने है त्यो जस्तो पोलिनोमियल आयो भने क्युबिक सम्म चाहिँ गर्दिन्छ हाम्रो क्याल्कुलेटर है x को पावर 4 सम्म गर्दैन यदि त्यो अहिले अर्को क्वेशनमा छ हैन त्यस्तो योबाट गर्नुहुन्न है त्यो यदि स्क्वायर वाला छ भने हैन जस्तो x² माइनस समथिङ छ हैन या त x क्युबिक छ भने यो मेथड युज गर्नु हाम्रो इक्वेसनबाट सल्भ गरिहाल्छौं सर स्क्वायर छ भने डाइरेक्ट गर्न पनि मिल्यो हैन तर क्याल्कुलेटरमा त चाहिँ दुईटा भ्यालु पनि निकाल्न मिल्छ हैन हाम्रो अर्को मेथड छ नि इक्वेसनबाट भएन है त्यसको लागि चाहिँ त्यो युज गर्नु होला है उताको हैन यदि अब यस्तो इक्वेसन आयो भने चाहिँ फेरि एकचोटी गर्छ है म 1 बाइ फेरि सबैको फरक आयो भने त गाह्रो हुन्छ नि त हैन त्यसैले गर्नु भने कसैको चाहिँ पोजिटिभ 1.11 आइराछ हैन कसैको चाहिँ नेगेटिभ आइराछ के रेडियनमा लाँदा पनि क्याल्कुलेटर पनि कम्पाउन्ड नै फरक भएर होला सर क्याल्कुलेटरको हैन तपाईले पनि यो एकचोटी गर्नु तपाईहरु यो माथिको गरेर हेर्नु त sin x = 1/x गरेर हेर्नु त कति आउँछ आउनु पर्ने त एउटै हैन खै कति आउँछ sin x = 1 sin x = 1/x हुन्छ वन बाई एक्स है सिफ्ट हैन क्याल्क हैन कस्ट कति आयो sin x = 1/x गर्दा मेरो त -6 पॉइंट कति देखायो फरक आयो सर तर हाम्रो फाइनल एन्सर चाहिँ त्यो -1.11 मा आउनु पर्ला है सर मेरो युजरमा माइनसमा -1.114 नै आउनु पर्छ फेरि यो मेरो त हिजो गर्दाखेरि पोजिटिभ आएको थियो हैन आज चाहिँ नेगेटिभ आउँदैछ के हिजो मैले 2-3 पटक गर्दाखेरि पोजिटिभ आएको थियो सर यो कुन मेथडबाट गर्नु भएको बाइसेक्सन कि न्युटन रेप्सन यो मेथड अहिले गरेको छैन यो त खाली हामीले रुटको लागि गरेको खास गर्न खोजेको बाइसेक्सनबाट हो यो खास गर्न खोजेको बाइसेक्सन हो हैन बाइसेक्सन हो गर्न खोजेको अब चाहिँ कुन मेथड चाहिँ युज गर्ने भन्ने कुरा हो के हैन एकचोटी sin x वाला गर्छ है म sin x माइनस अरुमा चाहिँ यो प्रब्लम हुँदैन हैन यो ट्रिग्नोमेट्रिकमा चाहिँ कहिले यस्तो हुँदै रहेछ फरक आइदिने रहेछ के = 0 आउनु पर्ने त एउटै हो नि कहिलेकाहीँ चाहिँ अब -6 पॉइंट कति आइदिरहेछ है त्यो सर क्याल्कुलेट गरे मिस्टेक भयो भने त्यस्तो हुन्छ -6 पॉइंट आउँछ सर अघि मेरो त्यही आइथ्यो सर -6 पॉइंट कति आउँछ अघि मेरो त्यही आइथ्यो -6.43 आउँछ कसैको अघि मेरो त्यही आइथ्यो अनि फेरि क्लियर गरेपछि फेरि 1 आयो फेरि क्लियर गरेपछि -6 त्यो त आइरहेको रहेछ ए ल यसको एक्ज्याक्ट रुट कति हो त ल एकचोटी ल उमा राखेर हेर नि त ल रुट कति हो भनेर ल x को सट्टामा हामीले उ राखौँ ल -1 पॉइंट कति आएको रे 1.113 राखेर हेर्नु त 0 को नजिक आउँछ कि आउँदैन थाहा भइहाल्छ नि हैन ल sin कति 1.1143 हैन म एकचोटी पोजिटिभ राखेर हेर्छु है ल तपाई रुट हो कि हैन थाहा पाउनलाई के गर्नुपर्छ यसमा राख्ने त भ्यालु राख्ने अनि यदि 0 को नजिक छ या त 0 छ भने चाहिँ के हुन्छ त्यो रुट हो भनेर थाहा हुन्छ हैन त्यही हो नि चेक गर्ने तरिका रेडियनमा राख्नु है तर रेडियनमा -1.95 into 10 - 4 आउँछ सर के भन्छ पृथ्वी कति -0 into 10 को पावर -4 आयो हैन यस सर कति राख्दाखेरि कति राख्दा
1.114 ए माइनस नै राखिन्छ पोजिटिभ राख्दा चाहिँ कति आउँछ भन्दाखेरि इन्टु 10 को पावर -4 हुन्छ हैन 10 को पावर -4 भनेको नियरली 0 आउनु खोजेको होइन हैन भनेपछि अब नेगेटिभ राखेर सर त्यो माइनस नराखिकन डाइरेक्ट त्यो पुरै एन्सर नै साइन एन्सर -1 मा एन्सर गर्ने जेरै आउँछ सर -1 पोइन्टको केसमा 0 आउँछ डाइरेक्ट 0 आउँछ माइनस राख्दाखेरि चाहिँ पुरै एन्सरै राख्ने त्यो 1 1 नराखेकै डाइरेक्ट त्यो एन्सरलाई राख्न मिल्छ नि त्यसरी राख्दाखेरि कसरी x को ठाउँमा कति राख्ने त्यही x को ठाउँमा त्यो अघि अब रुट निकालेर जुन रुट एन्सर आयो नि त्यसलाई पुरैलाई राख्न मिल्छ नि एन्सर यहाँ क्याल्कुलेटर एन्सर भन्ने बटम हुन्छ नि त्यसलाई राखेर के छ साइन एन्सर -1 मा एन्सर गर्दाखेरि ठिक 0 ए साइन आन्सर कति राख्दाखेरि त्यो आन्सरमा कति आथ्यो -1 पोइन्ट त्यही अघि निकाल्नु भएको थियो नि ए ल यो यसको चाहिँ -1.113 पनि हुँदो रहेछ हैन प्लस पनि हुन्छ के यसमा चाहिँ दुईटा रुट आउँछ कि यसमा है आउनु नपर्ने हैन र सर त्यही त स्क्वायर बुकमा त छैन x स्क्वायरमा पनि छैन x sin x -1 = 0 सर यस्तो हो कि सर हाम्रो साइनको हजुर साइनको हाम्रो त्यो साइन x को पार्टले गर्दाखेरि एउटा पोजिटिभ र एउटा नेगेटिभ दिने हो कि सर किनभने 0 to 90 मा पोजिटिभ हुन्छ अनि यो हुन्छ यसमा दुईटा रुट 180 मा चाहिँ नेगेटिभ यसमा हुन्छ दुईटा रुट आउन सक्छ है हो हैन सर 0 to 90 मा तपाईले चाहिँ 90 सम्म हामीले पाएको भ्यालु लियो भने पोजिटिभ आउँछ अनि 90 देखि 180 सम्म त हाम्रो नेगेटिभ आउँछ नि सर हो यसमा चाहिँ दुईटा भ्यालु चाहिँ आउन सक्ने रहेछ हो ठीक हो ल के हुने भयो भन्दाखेरि प्लस माइनस 1.113 हुँदो रहेछ यसको हैन प्लसमा पनि हुन्छ त यस्तो हुँदो रहेछ प्लस माइनस 1.113 अब कति आउँछ हैन पछाडी त्यो यो राखेर हेर्नु हैन प्लस राखेर हेर्नु यो कति आयो -1.959 20 to power -4 आयो -1 point x = 1.44 हाल्नु 1.959 x को ठाउँमा कति राख्दा यति प्लस 1.114 पोजिटिभ छ पोजिटिभ राख्दा नियरली 0 आयो नि त हैन नियरली 0 आयो भने त्यो रुट हो भनेर थाहा भइसक्यो हामीलाई नियरली पोजिटिभ राख्दा पनि 0 आउँछ नेगेटिभ राख्दा पनि नियरली 0 आउँछ भनेपछि दुईटा रुट रहेछ नि त यसको हैन त्यसरी थाहा भयो हामीलाई ल अब तपाईहरुले कुनै एउटा लिएर गर्दा भयो अब कुन प्लस निकाल्ने विचार छ कि माइनस निकाल्ने विचार छ हैन ल अब के गरेर गर्ने त ल प्लस नै ठीक होला हैन अब सजिलो त प्लस नै लाग्छ नि हैन चेक गर्दाखेरि अब रुट हो कि हैन भनेर तपाईलाई कन्फ्युजन लाग्यो भने के गर्नु पर्यो त्यो x को भ्यालुलाई यसमा राख्ने हैन रेडियनमा गरेर राख्ने है फेरि रेडियनमा गरेर राख्दाखेरि यदि 0 आइदियो त झन् राम्रो भयो हैन 0 या त नियरली 0 भयो भने चाहिँ के हुन्छ त्यो त्यसको रुट हो भनेर थाहा हुन्छ नि त हैन है त्यसरी चाहिँ अब एकचोटि चेक गर्न मिल्यो है हामीले अरुमा चाहिँ प्रब्लम हुँदैन यदि अब e को पावर यस्तो एक्सपोनेन्शियल छ भने त हाम्रो जे छ त्यही निकाल्छ हैन क्याल्कुलेटरले नत्र अरु क्वेशनमा पनि हामीले चेक गर्दा हुन्छ है त्यो हाम्रो नोटमा छ नि हैन नोटमा थुप्रै क्वेशन छ एक्सपोनेन्शियलको छ हैन तिनीहरुको चाहिँ चेक गर्दा हुन्छ है त्यसमा कसरी मिल्छ ल अब यसको रुट कति आयो त ल प्लस माइनस यो दुईटै आउँदो रहेछ हैन प्लस माइनस 1 पोइन्ट कसैको चाहिँ प्लसमा आछ कसैको माइनसमा आछ हैन 1.1132 ल हामी चाहिँ अब यो प्लसको लागि राखेर गरौँ है ल प्लसको लागि 1.1132 चाहिँ मानौँ है ल तपाईहरुले त्यो 1 पोइन्ट कति 114 हो यस सर ल 4 राख्नु त ल 1.114 हैन यो त हामीले चेक गर्ने ट्रिक पो हैन यसो हामीले आन्सर त पहिले थाहा हुन नपर्ने हो सर क्वेशनबाट हैन ल अब कति गेस गर्नु पर्ला भन्नलाई हो हामीले खासमा चाहिएको है ल अब कति गेस गर्नु पर्यो ल यदि पोजिटिभ छ भने हामीले सर हाम्रो पोजिटिभ र नेगेटिभमा पनि सेम नै आयो हैन सर भ्यालु चाहिँ भ्यालु सेम आयो साइन मात्र चेन्ज आयो के त्यही साइन x भने साइन माइनस x भनेको नि साइन x नै त हो नि हैन सर ए त्यो भएर चाहिँ फरक आयो है साइन माइनस x भनेको साइन x भनेको साइन x हो सर त्यसले गर्दा प्लस र माइनस आएको सर है हो त्यही कुरा हो त्यही हो है त्यही ल त्यसैले कसैको चाहिँ प्लसमा आयो हैन प्लस 1.114 आयो हैन कसैको चाहिँ माइनस 1.114 आयो हैन ल अब तपाईहरुले जुन निकाल्न मन छ त्यही अनुसारको गेस गर्नु है
अब माइनस निकाल्न भन्छ भने माइनसको गेस गर्नु होइन, प्लस निकाल्न भन्छ भने प्लसको गेस गर्नु। तर अब क्वेसनमा चाहिँ फाइन्ड द पोजिटिभ रुट भनेर कहिले काहीँ सोधिन्छ है क्वेसनमै पोजिटिभ छ भनेपछि त तपाईँहरूले पोजिटिभ नै लिनु पऱ्यो है। अब यहाँ केही भनेको छैन भने जुनसुकै निकाल्दा पनि हुन्छ। फाइन्ड द रियल रुट या त रुट मात्र भनेको छ सर sin माइनस x भनेको त माइनस sin x होला नि। साइन माइनस कति हो? माइनस sin x होला। माइनस साइन एक्स त्यसैले साइनको आयो नि त। ल साइनको त्यही ठाउँमा भएर अहिले साइनमा चेन्ज आयो। त्यसैले छैन। जस्तो साइन हाम्रो एक्सको ठाउँमा न्युमेरिकल भ्यालु चाहिँ सेम आयो तर 1.14 राख्दै हो। यो साइन माइनस भने माइनस साइन, म पनि बिर्सिसकेँ धेरै कुरा है। माइनस साइन एक्स भएर माइनस साइन एक्स भएर त्यो चाहिँ हाम्रो दुईटा भ्यालु आएको छ यो क्वेसनमा है। सर हामीले बाइसेक्सन मेथडमा सिधै दुईवटा रुट लिने, माइनस र प्लस आउने गरी त्यसरी रुट चुज गर्ने हैन र सर? त्यही हो गर्ने। हामीले त यो अहिले के चुज गर्ने भनेर थाहा पाउनलाई पो हामीले निकालेको होइन रुट। जस्तो हाम्रो 1.114 आयो होइन। अब हामीले कति गेस गर्ने भनेर अब थाहा भयो नि त हामीलाई कति गेस गर्ने। 1 र 1.2 लिँदा प्लस माइनस आउँछ। 1 र 1.2 लिँदा एकदम सानो हुने भयो नि। र गरौँ न त एकचोटि एउटा 1 लिदिउँ होइन, एउटा 1.2 लिदिउँ होइन। ल अब यो बिचमा पर्छ नि होइन। यो यस्तो थाहा पाउनलाई हामीले यो गरेको, यो ट्रिक हो यो त। अनि खासमा हामीलाई थाहा पाउन नहुने हो होइन। आन्सर थाहा भएपछि त हामीलाई पहिल्यै आन्सर थाहा भयो भने क्वेसनको अब होइन खास नहुनु हो। तर एउटा ट्रिक हो होइन। ल के गरौँ भन्दाखेरि अब एउटा 1 लिम, एउटा के गरौँ माइनस 1.2 लिम है। तर यहाँ देखाउनु पर्छ है बाइसेक्सन मेथडमा है। यहाँ कसरी देखाउने भन्दाखेरि यहाँनिर यो लेखिसकेपछि के गर्ने सर यसरी फरक फरक आउन थाल्यो भनेपछि त हामीले यसरी चेक गरेर निकाल्दा नि भयो नि त सर? त्यही चेक गर्नुपर्छ, पहिला चेक गर्नैपर्छ है। जस्तो पहिला अब 1.1 राख्दा कति आउँछ हेर्नु त, कति आउँछ ल गर्नु त यसमा। f1 राख्दा कति आउँछ? साइन 1 रेडियनमा गरेर है, रेडियन गरेर माइनस 0.158 माइनस 0.158 ल 0.158 होइन। यो देखाउनु पर्छ है। यो बाइसेक्सनमा चाहिँ यो देखाउनु पर्छ है। यहाँ चाहिँ यस्तो गर्नु नेगेटिभ आयो होइन। ल अब एउटा 1.2 राखौँ त। कति आयो? 1.2 राख्दा 0.0987 0.0987 0.0987 होइन ए होइन। ल अब हामीले थाहा भइसक्यो भने यसको पोजिटिभ छ यसको नेगेटिभ छ भनेपछि हाम्रो रुट चाहिँ 1 र 1.2 भित्र पर्छ भन्ने कन्फर्म भयो होइन। कन्फर्म भयो। अब चाहिँ स्टार्ट गरौँ। यो स्टेप पछि पहिला यो फङ्सन लेख्ने अनि यो पनि देखाउनुपर्छ है। यत्तिकै डाइरेक्ट गेस गरेको नदेखाउनु। यो माथि एउटा स्टेपमा यो देखाउने है बाइसेक्सनमा। ल अब हाम्रो कतिवटा चाहिँ कोलुमहरू हुन्छ त्यो फर्मुला अनुसार हाम्रो डिपेन्ड गर्छ होइन। हाम्रो फर्मुला के थियो? मिड पोइन्ट निकाल्ने होइन यसमा। एउटा हुन्छ नम्बर अफ इटरेसन, त सबैमा हुन्छ होइन। नम्बर अफ इटरेसन कतिवटा इटरेसन लाग्छ भन्नु है। गर्नु है एउटा पुरै कम्प्लिट गर्नु है। एउटा हुन्छ हाम्रो फर्स्ट इनिसियल गेस दुईटा हुन्छ होइन। भनेपछि एउटालाई मानौँ हामी x0 मानिदिउँ होइन। तपाईँले x1 x2 मान्दा पनि भयो होइन, फरक परेन। एउटा x1 मानिदिउँ है। ल दुईटा यो चाहिँ हामीले गेस गरेको भ्यालुहरू है। फर्स्टमा इनिसियलमा हामीले दुईटा लिन्छौँ होइन। त्यसैले यो दुईटा त चाहियो। अब नेक्स्ट भ्यालु निकाल्ने फर्मुला के थियो यसमा? यो चाहिँ फर्मुला याद हुनु पर्यो है। जस्तो हाम्रो यो दुईटा गेस गरेपछि नयाँ पोइन्ट निकाल्ने फर्मुला x2 आयो होइन। x2 = x0 + x1 / यसमा चाहिँ हाम्रो सजिलो फर्मुला छ होइन। मिड पोइन्ट निकाल्ने फर्मुला छ होइन। x0 x0 + x1/2 होइन। यसको सिम्पल छ फर्मुला बाइसेक्सन। त्यसपछि यस्तो गऱ्यौँ होइन। अब के गरिन्छ? यसको साइन थाहा पाउनलाई हामीले fx2 गर्न मिल्यो होइन। तपाईँहरूले यो फरक गर्दा पनि हुन्छ है। यो x मात्र लेख्दा पनि भयो होइन, fx होइन। यो डिनोटेसन जे गर्दा पनि भयो आफूले मन लागेको है। तर फर्मुला चाहिँ मिस्टेक हुनु भएन। फर्मुला चाहिँ यही है। ल अब यस्तो गरिँदैन। अब कुनै क्वेसनमा एरर टोलरेन्स भनेको छ भने के गर्नु पर्ला? फेरि x1 - x0 पनि गर्नुपर्छ। यसमा छैन एरर टोलरेन्स भनेको होइन। यसमा चाहिँ 3 डेसिमलसम्म भनेको छ, त्यसैले त्यो परेन। अब हामीले के गरिन्छ बाइसेक्सनमा? यहाँ चाहिँ यो गरिन्छ होइन। यहाँ फर्स्टमा गेस गरेको भ्यालु इनिसियल के थियो? एउटा 1 छ होइन, एउटा 1.2 होइन, यही होइन। ल अब यहाँनिर गर्नु है। यो हाम्रो x0 राख्दा कति आएको थियो यहाँ पहिल्यै लेखिदिउँ है। यहाँको नेगेटिभ थियो कि पोजिटिभ होइन। यो पछि हामीलाई सजिलो हुन्छ कि है। यति आफैलाई थाहा छ भने त ठिकै छ होइन। कति झुकिन्छ भनेर हामीले साइडमा चाहिँ यसरी ब्र्याकेटमा चाहिँ लेखिदिउँ है। केही फरक परेन। अब हामीले सेट गरौँ अब क्यालकुलेटरमा है। सेट गर्न आउँदैन भने एकचोटि फेरि सुन्नु होइन। ल सेट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि
तपाईहरु जतिवटा भेरिएबल लिन पनि पाइन्छ है आफ्नो विचारले जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ हैन जस्तो यसलाई a मानम हैन यसलाई के मानम b मानम हैन यसलाई के मानम c मानम हैन तीनटा भयो हैन यसलाई x0 लाई a x1 लाई b x2 लाई c हैन अब हामीले चाहिँ यो र यो पर्दैन हैन यो सिंगल भ्यालु भएर यसमा चाहिँ हामीले यो चाहिँ सेट गर्नु पर्दैन हैन यो यहाँबाट सेट गर्नु पर्यो है फंक्सनबाट यो त सेट गर्नु पर्दैन यो किनभने सिंगल भ्यालु छ सेट गर्नु पर्दैन है यो सेट गर्नु c = a + b / 2 हुनेको हैन b / 2 गर्ने अनि दुईटा सेमिकोलन दिनु सेट गर्न आउँछ नि रेडियनमा लगेर पहिला के गर्नु c = यहाँ म लेख्दिन्छु हैन c = a + b / 2 गर्नु अनि यसरी सेमिकोलन दिनु अनि अब यो fx2 पनि निकाल्नु छ भनेपछि t = यहाँनिर के गर्नु पर्यो sin x2 भनेको हाम्रो के हो c हैन sin c - 1/c ल यो गर्नु है ल यो सेट गर्नु त ल म सेट गर्छु नि एकछिन sin पहिला c = हैन गर्ने अनि फंक्सनल दिने a + b a + b यो सेट गर्नु त अब आउँछ होला हैन आउँदैन भने यो सिक्दा हुन्छ है कसैसँग पहिला यो c = a + b गरेर दुईटा सेमिकोलन दिने अनि के गर्ने sin अब x2 को ठाउँमा हामीले c राख्नु पर्यो हैन sin c यो सेट गर्दाखेरि चाहिँ मिस्टेक हुनु भएन है फेरि यहाँ मिस्टेक भयो भने हाम्रो सबै क्वेशन यो आन्सर मिस्टेक भयो है sin c ल मेरो सेट भयो सेट गर्न यसको एकदम थोरै टाइम लाग्छ है किनभने फर्मुला यसको सिम्पल छ हैन सेट गर्न यसको थोरै ल सेट भइसक्यो भयो अब गर्नु इक्वल्स टु गर्नु अब ए क्याल्क गर्नु है क्याल्क मैले इक्वल्स टु भन्ने सरी क्याल्क गर्नु क्याल्क गरिसकेपछि अब a को भ्यालु माग्छ उसले फर्स्टमा हैन a को भ्यालु माग्छ a को चाहिँ 1 दिनु है 1 इक्वल्स टु गर्ने फेरि अब b को माग्छ उसले b को माग्छ 1.2 दिनु ल c मा कति आयो 1.1 आयो होला हैन 1.1 ल त्यसपछि फेरि इक्वल्स टु गर्नु त -0.017 अब यहाँ चाहिँ यो माइनस पुरै नलेख्दा पनि हुन्छ है अस्ति पनि एउटा माइनस लेख्दै हुन्छ ल माइनस लेखिदिनु हैन यो हाम्रो भ्यालु त चाहिदैन नि त हैन भ्यालु किन चाहिदैन हामीलाई त्यसैले माइनस लेख्दा पनि भयो भ्यालु लेख्न मन छ भने त्यो पनि लेख्दा भयो है किनभने हामीलाई यो चाहिने भनेको साइन है माइनस हो कि प्लस हो माइनस हो कि प्लस हैन ल अब यहाँनिर चाहिँ ध्यान दिनुपर्छ है यो बाइसेक्सन मेथडमा मिस्टेक हुने यसैमा हो है हामीले चाहिँ रिप्लेस गर्दाखेरि गलत रिप्लेस गर्यो भने फरक पर्छ है हामीलाई यो माइनस त भने हामीले कुन रिप्लेस गर्नु पर्यो भन्नु त 1 लाई रिप्लेस गर्नु पर्यो हाम्रो रुट पर्नु पर्ने केमा हो माइनस र प्लस को बीचमा हैन भनेपछि यो a राख्दाखेरि यो x0 राख्दाखेरि माइनसमा आथ्यो हैन यो राख्दा माइनसमा आउँछ भने यसको काम भएन हैन x0 को काम भएन हैन त्यसैले यसलाई हटाउनु पर्यो है तपाईले सिम्पली कसरी बुझ्दा हुन्छ भन्दाखेरि माइनस त भने माइनस कोलाई हटाउनु यति बुझ्यो हुन्छ है ल सिम्पली हैन त्यो कसरी भयो त्यो चाहिँ थाहा छ हैन तपाईलाई यहाँ माइनस छ भने यो माइनस जुनमा देखाएको छ यो मैले त्यसैले देखाएको है माथि माइनस छ भने माइनस कोलाई रिप्लेस गर्ने प्लस छ भने प्लस कोलाई रिप्लेस गर्ने हैन यसरी बुझ्दा पनि भयो अब फरक तरिकाले बुझ्दा पनि भयो हैन तर रिप्लेस चाहिँ एक्ज्याक्ट हो ल अब यो माइनस छ भने माइनसलाई रिप्लेस भनेपछि यो 1.1 कता आउने भयो यहाँ आउने भयो हैन यो चाहिँ हो ल अब 1.2 ल अब अर्को इटरेसनमा फेरि इक्वल्स टु गर्नु अब a को भ्यालु कति दिनु पर्यो 1.1 दिनु 1.1 b को भ्यालु त 1.2 छ हैन यसमा टाइप गर्नु 1.2 नै छ सर टाइप गर्नु परेन है यसमा टाइप गरेर टाइम वेस्ट हुन्छ नगर्नु है c को कति आयो 1.15 भन्दै जानु त अब 1.15 इक्वल्स टु हैन फेरि इक्वल्स टु पोजिटिभ आउँछ सर यसको पोजिटिभ आयो भनेपछि कुनलाई रिप्लेस गर्नु पर्यो पोजिटिभलाई रिप्लेस गर्ने हैन पोजिटिभलाई नै रिप्लेस गर्नु पर्यो भनेपछि 1.15 यहाँ आउने भयो हैन यहाँ सेम हुने भयो हैन ल अब फेरि अर्को इटरेसन a को चाहिँ त्यही छ हैन a को टाइप गर्नु परेन रेडियनमा राख्नु रेडियनमा राख्नु पर्यो फेरि नत्र मिस्टेक हुन्छ यहाँ चाहिँ 1.125 आउँछ होला हैन त्यही हैन 1.125 फेरि इक्वल्स टु गर्नु पोजिटिभ कि नेगेटिभ पोजिटिभ हैन पोजिटिभ नै आउँछ सर पोजिटिभ भनेपछि पोजिटिभलाई रिप्लेस गर्नु ल 1.125 यहाँ भयो हैन है त्यसैले मैले यो देखाएको है यहाँ साइन यो झुकिन्छ भनेर यहाँ पहिले देखाइदिने अनि झुकिन्न अब फेरि अर्को इटरेसन गर्नु अब इक्वल्स टु गर्ने 1.1125
एकछिन 1.125 सी को कति आयो 1.1125 आयो हैन 1.1125 फेरि इक्वल्स टु गर्नु यो नेगेटिभमा आयो हैन 1. नेगेटिभमा आयो भनेपछि यो नेगेटिभलाई रिप्लेस 1.1125 गर्ने 1.125 चाहिँ 1.125 नै गर्ने हैन ल फेरि दिनु त इक्वल्स टु 1.11875 1.11875 आयो हेर्नु दुईटा डिजिटसम्म मिलिसक्यो हैन 1.11 यो 2 डेसिमल डिजिट भनेको त हाम्रो स्टप भइसक्यो हैन 1.11 मिलिसक्यो हैन तर हाम्रो अब 3 सम्म भनेपछि 3 सम्म चाहिँ मिलाउनु पर्यो हैन अब के आयो पोजिटिभ कि नेगेटिभ पोजिटिभ आयो सर पोजिटिभ आयो हैन पोजिटिभ आयो अब यहाँ ठाउँ पुगेन म के गरौँ अब फेरि गर्दै जानु ल तपाईहरु गर्नु म यहाँ सानोमा लेख्छु र म यो माथि लेखिदिन्छु यसको 6 देखि माथि लेखिदिन्छु ल 6 मा गरौँ त कति आयो गर्दै जानु ल 1.11562 पोजिटिभ भनेपछि रिप्लेस कुन भयो यो हैन यो चाहिँ 1.1125 नै भयो हैन यो चाहिँ यहाँ कति भयो 1.11875 यहाँ कति हुने भयो सिमको कति आउँछ 1.11562 11562 हो अनि यो पोजिटिभ कि नेगेटिभ यता पोजिटिभ हैन पोजिटिभ आयो पोजिटिभ भनेपछि हामीले अब यो पोजिटिभलाई चाहिँ रिप्लेस गर्नु हैन 1.11562 हैन ल यो चाहिँ यहाँ सेम हुन्छ 1.1125 ल अब गर्नु त कति आउँछ 1.11406 1.11 अलि धेरै एडिसन लाग्यो 406 यो 2 डेसिमल भनेको भए चाहिँ छिटै आउँदो रहेछ अलि बाइसेक्सन मेथडको कन्भर्जेन्स चाहिँ अलि स्लो हुन्छ है नेगेटिभ आयो सर है सबभन्दा स्लो मेथड कुन हुन्छ त बाइसेक्सन हैन किनभने अस्ति हामीले कन्भर्जेन्स गर्दाखेरि यसको चाहिँ 1 आएको हैन जम्मा त्यसैले यसको चाहिँ ढिलो हुन्छ भनेर त्यहाँबाट पनि थाहा भयो सबभन्दा फास्ट कुन गरे त न्युटन ऱ्याप्सन त्यसको 2 आएको हैन ल अब कति हुन्छ नेगेटिभ भनेपछि यो है 1.11406 हो 1.11562 यहाँ कति आउँछ 1.11484 ल मिलिहाल्यो नि 484 मिल्यो सर तीनटा यहाँ मिल्यो यहाँ पनि तीनटा भयो हैन भनेपछि हाम्रो रुट चाहिँ रुट कति हुँदो रहेछ रुट इक्वल्स टु 1.11484 हैन त डेसिमल त 1.11 देखि नै त्यो गनिन्छ हैन हैन डेसिमल पछाडीको भन्नु खोजेको 3 डेसिमल प्लेसेस सम्म मिल्नु पर्यो भनेको है डेसिमल पछाडीको पोइन्ट पछाडी त भने हैन नि त हैन सर पोइन्ट पछाडी नभने पनि यो 3 डेसिमल प्लेसेस भनेपछि डेसिमल पछाडी भन्न खोजेको है डेसिमल पछाडीको चाहिँ अब कुनैमा के हुन्छ एरर टोलरेन्स 10 यस्तो भन्नु चाहिँ विथ अप टु एरर टोलरेन्स 0.000001 भन्छ हैन यस्तो केसमा के गर्नु पर्यो एरर निकाल्दा पनि हुन्छ हैन या त यो 3 डिजिटसम्म सेम यसलाई चाहिँ यो सोच्दा पनि हुन्छ है यो भन्नु र यो भन्नु एउटै भयो हैन 3 डेसिमल प्लेसेस भन्नु र एरर टोलरेन्स 001 भन्नु एउटै भयो यहाँ पनि 3टा डिजिटसम्म यस्तै जाने हो हैन नत्र के गर्नु पर्यो एरर निकालेर गर्दा पनि हुन्छ है अब अर्को क्वेशनमा हाम्रो त्यस्तो टाइपको छ अहिले हेर्नु र बाइसेक्सन मेथडमा के कन्फ्युजन छ पहिला के गर्ने दुईटा गेस गर्ने हैन दुईटा भ्यालु गेस गर्ने अनि त्यो गेस गर्दाखेरि चाहिँ ध्यान दिने पहिला रुट निकालेर अनि गेस गर्दा तपाईहरुलाई फास्ट हुन्छ हैन त्यसरी गर्दा फास्ट हुन्छ अनि त्यो गरिसकेपछि अनि सेट गर्ने क्याल्कुलेटरमा रुट निकाल्दाखेरि हामीले रेडियनमा राख्नु पर्दैन है सुरुमा रुटको लागि चाहिँ हैन सबै रेडियनमा राख्ने हो है रुट सुरुमा जस्तै 1 to 1 निकाल्यौं दुईटा सबै हिसाब गर्दाखेरि सुरुदेखि लास्टसम्म रेडियनमै गर्ने हो के यसको रुट निकाल्ने बेला रेडियनमै गर्ने सुरुको रुट निकाल्ने बेला यदि रुट निकाल्ने बेला रेडियनमा गरेन भने त अनि यो पनि त मिलेन नि हाम्रो हैन हामीले यो यत्रो प्रोसेस गरेको केको लागि हो त्यही आन्सर निकाल्नलाई हैन अब यसमा चाहिँ रेडियन नराख्ने यसमा राख्ने भने यस्तो त मिलेन नि कुरा यसमा राख्यो भने यसमा पनि राख्नै पर्यो नि रुट निकाल्ने त्यही रुट निकाल्नको लागि त हामीले यत्रो प्रोसेस गरेको हैन भनेपछि जतिखेर पनि रेडियनमा राख्नु पर्यो के सुरुदेखि लास्टसम्म ट्रिग्नोमेट्रिक आउने बित्तिकै हैन एक्सपोनेन्शियलमा नराख्दा पनि हुन्छ यो ट्रिग्नोमेट्रिकको केस आउने बित्तिकै हामीले रेडियनमा चाहिँ राख्नै पर्यो है सिधै रेडियनमा राखेर अनि सल्भ गर्ने है अब तपाईहरु त्यहाँ नोटहरुमा चाहिँ अरु क्वेशन पनि छ तिनीहरुको पनि क्याल्कुलेटरमा सेट गरेर चेक गर्दा हुन्छ है सबैको है चेक गर्ने बेला के त्यो sin x - 1/x गर्यो अनि त्यसपछि के गर्नु के हालेपछि आन्सर रुटको लागि
के फर्स्टको रुट निकाल्नु भन्नुभयो हजुर पहिला यो जस्तो यसको निकाल्नु छ भने यस्तो गर्ने sin x यो लेख्ने हैन पहिला sin x मा यो त लेख्न आउँछ नि हैन यो गर्ने हैन अनि के गर्ने शिफ्ट गर्ने शिफ्ट प्लस क्याल्क गर्ने के सीएल चाहिँ क्याल्क गर्ने अनि इक्वल्स टु गर्ने है यो तीनटा स्टेप हो यो फर्मुला लेख्ने शिफ्ट प्लस क्याल्क अनि इक्वल्स टु हैन अनि आउँछ हैन यही हैन प्रोसेस यो मलाई पनि थाहा थिएन एउटा त्यो अस्ति भाइले भन्नुभयो यो पछि यो गर्ने यो पछि यो गर्ने है सर माइनस आयो नि माइनस 1.114 छ कसैको माइनसमा आउँछ मैले अघि भनिसकेँ यो 1.114 पनि आउँछ है कसैको चाहिँ पोजिटिभमा आउँछ क्या यो यसको चाहिँ दुईटा रुट आउने भएर दुईटा आउँछ क्या हैन तपाईले यो निकाल्न मन छ भने यही अनुसारको गेस गर्नु पर्यो कि हैन यो निकाल्न मन छ भने कति गेस गर्नु पर्यो एउटा -1 गर्नु हैन सजिलो एउटा 0 गर्दा पनि भयो हैन हामीले त यो निकालिरहेछौँ नि त अहिले हैन यो निकाल्नको लागि हामीले गेस कति गर्यौँ एउटा 1 गर्यौँ एउटा 1.2 हैन अब तपाईहरुलाई यो निकाल्न मन छ भने यो अनुसारको गेस गर्नु पर्यो है इनिशियल गेस हैन अब एक्जाममा चाहिँ यहाँ पोजिटिभ रुट भनेर तोक्यो भने चाहिँ फेरि पोजिटिभ नै निकाल्नु पर्यो यो पोजिटिभको निकाल्नु पर्यो हैन यहाँ नेगेटिभ भन्यो भने नेगेटिभको निकाल्नु पर्यो है त्यो अब छ फिक्स छ भने चाहिँ त्यही अनुसार गर्नु पर्यो छैन भने आफ्नो अनुसार है गेस गर्दाखेरि ध्यान दिने हो हैन मेन कुरा केही कन्फ्युजन छ अरु छ भने सोध्नु के पहिला रुट निकाल्ने अब एउटा न्युटन रेफ्सनको गरौँ है यसमा चाहिँ हाम्रो बाइ सेक्सनमा यो प्रत्येक चोटी हामीले टाइप गर्नु पर्थ्यो हैन रुटको लागि अब अरु मेथडमा हामीले गर्नु पर्दैन है खाली इक्वल्स टु गर्दै जाने हो अरुमा सिम्पल छ है यो भन्दा हैन न्युटन रेफ्सनको कन्भर्जेन्स चाहिँ फास्ट हुन्छ अरु भन्दा है त्यसको आन्सर छिटो आउँछ अनि सबभन्दा स्लो भनेको यही बाइसेक्सन मेथड हो यसको कन्भर्जेन्स 1 मात्र छ हैन सेकेन्ड मेथडको यो भन्दा राम्रो छ हैन 1 point कति छ हैन 618 कति छ हैन भनेपछि त्यो कन्भर्जेन्सले के पनि भन्छ भन्दाखेरि आन्सर कति छिटो आउँछ भन्ने कुरा पनि हामीलाई भन्छ है कन्भर्जेन्सले त्यो काम पनि गर्छ ल अब हामीले एउटा न्युटन रेफ्सनको क्वेशन लेख्नु है अब यसको त बाइसेक्सनको त्यही है मेथड फर्स्टमा इनिशियल गेस गर्ने अनि फर्मुला जे छ त्यही अनुसारको गर्दै जाने है एउटा म अब न्युटन रेफ्सनको क्वेशन लेख्छु है एउटा क्वेशन लेख्नु क्वेशन यहाँ लेख्नु न्युटन रेफ्सनको क्वेशन यसमा चाहिँ अब हामीले इक्वल्स टु गर्दै गर्दा हुन्छ एकचोटी सेट गरेपछि पुग्यो हामीले यहाँ लेख्नु फाइन्ड द लार्जेस्ट रुट of x square minus 4x minus 10 equals to 0 using NR method हैन NR भनेको न्युटन रेफ्सन मेथड NR method with error tolerance 10 को पावर -3 यसरी पनि भन्नु सक्छ कुनै इक्वेसन है यो मैले त्यसैले फरक टाइपको गराएको ल एरर टोलरेन्स भनेर पनि यो स्टपिङ क्राइटेरिया दिनु भन्न खोजेको हो है एरर चाहिँ हाम्रो 10 को पावर -3 भन्दा सानो आयो भने हामीले स्टप गर्ने भन्नु है 10 को पावर -3 भनेको कति हो पहिला हेर्नु पर्यो 0.001 हो हैन पक्कै पनि हैन यही अनि एरर भनेको यही हो अब हाम्रो चाहिँ एरर कति आउनु पर्यो यो भन्दा कम आउनु पर्यो हैन यो भन्दा कम एरर आयो भने स्टप गर्ने यो भन्दा धेरै छ भने स्टप नगर्ने है ल तपाईले यसलाई त्यसरी सोच्दा पनि हुन्छ या त हाम्रो 3 डेसिमल प्लेसेससम्म मिल्नु पर्यो हैन त्यो त्यसरी गर्दा पनि हुन्छ हैन तर हामीले एरर निकालेर चाहिँ गरौँ है 3 डेसिमल प्लेसेस पनि मिल्छ दुईटै हेरौँ ल हामीले एनआर मेथडमा हामीले कतिवटा गेस गर्छौं एउटा मात्र हैन यो ओपन एन्ड मेथड हो त्यसैले एउटा गेस गर्छौं नजिकको अनि त्यो गेस गर्दा गर्दै त्यसलाई अपडेट गर्दै जान्छौं अनि फाइनली हामीले हाम्रो रुटसम्म चाहिँ पुग्ने हो हैन ल ल यसको चाहिँ अब आन्सर रुट कति आउँछ ल भन्नु त म यसमा के भनेको छ रुट लार्जेस्ट रुट भनेको छ है फेरि यहाँ यसको कतिवटा रुट होला ल स्क्वायर छ भने कतिवटा रुट हुन्छ यो त थाहा छैन म्याथमेटिकल कन्सेप्ट हो यो डिग्री जति छ त्यतिवटा चाहिँ हाम्रो रुट हुन्छ हैन हाईएस्ट डिग्री जति छ यहाँ क्यूब छ भने हाम्रो तीनटा रुट हुन्छ हैन 5.741 यसको दुईटा रुट निकाल्ने तरिका थाहा छ हैन क्याल्कुलेटरमा के गर्नु पर्यो भन्दाखेरि यदि यहाँ क्यूबिक इक्वेसन आयो भने त्यही गर्ने है तपाईहरुले क्यूबिक आयो भने पनि त्यही गर्नुपर्छ जस्तो यहाँ x क्यूब x को टर्ममा यस्तो आयो भने पनि है यसको आन्सर निकाल्न यसको रुट निकाल्नको लागि हामीले अर्को मेथड युज गर्नु है पहिला चाहिँ अब डिग्रीमा लगाउँ है फेरि के पछि मिस्टेक हुन सक्छ हैन अर्को 5.74 आउँछ सर एउटा अर्को कति आउँछ -1.741
ल अब त्यो दुईटा निकाल्ने म एकचोटि भन्छु 5.74 आउँछ सर लार्जेस्ट त्यही त लार्जेस्ट आउँछ अर्को कति आउँछ दुईटै भन्नु मलाई तर एउटा त अर्को -1.74 -1.74 आउँछ अर्को 5.7 ल त्यो तरिका भनिदिन्छु है म पहिला एकचोटि सरल भन्छु है यो कसरी रुट फाइन्ड गर्ने मोडमा जाने हैन मोडमा जाने अनि 5 नम्बरमा जाने हैन 5 मा गइसकेपछि अनि त्यहाँ इक्वेसनहरु देखाउँछ है हाम्रो इक्वेसन कस्तो टाइपको छ हैन स्क्वायरको टर्ममा छ भनेपछि हाम्रो त्यसपछि 3 मा जानु पर्यो हैन 3 मा गइसकेपछि अनि अब यहाँ हाम्रो कोएफिसिएन्टहरु लेख्नु पर्यो हैन फर्स्टको कोएफिसिएन्ट कति छ 1 छ हैन त्यसपछि -4 छ त्यसपछि -10 छ हैन -10 त्यसपछि इक्वल्स टु गर्ने है इक्वल्स टु गरिसकेपछि हाम्रो अब जतिवटा पावरमा जति छ त्यतिवटा चाहिँ रुट देखाउँछ है एउटा आउँदो रहेछ 5.74 आउँदो रहेछ हैन एउटा चाहिँ 5.7416 हैन ल यतिसम्म अर्को आउँदो रहेछ हाम्रो अर्को चाहिँ माइनसमा आउँदो रहेछ है -1.7 ल अब चाहिँ ध्यान दिनु है हाम्रो यहाँ क्वेशनमा के छ लार्जेस्ट भनेको छ हैन यदि केही नभनेको भए यहाँ केही पनि नभनेको रियल रुट भनेको भए चाहिँ हजुर हजुर यो डिग्रीमा कि रेडियनमा युज गर्नु पर्यो यसलाई चाहिँ अरु सबै डिग्रीमा गर्नु है अब रेडियनमा मिल्छ मिल्दैन थाहा छैन हैन अरुलाई चाहिँ रेडियनमा मिल्छ होला जस्तो लाग्छ मलाई हैन रेडियनको त साइन कोस आयो हैन रेडियन चाहिँ त्यही त साइन कोस आयो भने चाहिँ हो हैन अब यो यिनीहरुमा चाहिँ डिग्रीमा लानु न हैन अरुको हिसाबले नर्मल हिसाबहरु डिग्रीमै गरौँ अरु नर्मल है रेडियन पनि मिल्न त मिल्छ के अरु नर्मललाई चाहिँ हामी ल उसमै लगाउँ न पछि कुनै अरु हिसाब गर्दाखेरि मिस्टेक हुन सक्छ के हैन पछाडीको च्याप्टरहरुमा डिग्री चाहिने हुन सक्छ हैन त्यसैले नर्मल हिसाब गर्दाखेरि साइन कसलाई त हो नि फरक मानिनु है यदि साइन कस छ भने चाहिँ रेडियनमा लानै पर्ने भयो हैन अरु हिसाबले हामीलाई परेन अरुलाई चाहिँ हामीले डिग्रीमा लगेर गर्दा हुन्छ है रेडियनमा पनि हुन्छ होला त्यो ल जे दुईटा रुट आयो हैन तपाईको यति आयो अब यहाँ ध्यान दिनुपर्ने हुन्छ है यो जस्तो यहाँ लार्जेस्ट रुट भनेको छ भने हामीले लार्जेस्ट लाइन मात्र निकाल्ने है फेरि यो निकालेर तपाईको आन्सर एक्जाममा चाहिँ यो निकालेर तपाईको मार्क्स आएन है यहाँ जे भनेको छ त्यही निकाल्नु पर्यो नि त हैन रुट त आयो तर यहाँ भने अनुसार आउनु पर्यो हैन जस्तै कसैले चाहिँ यसलाई के भन्न सक्छ फाइन्ड द पोजिटिभ रुट भन्न सक्छ हैन यो फरक तरिकाले भन्न मिल्छ है यो पोजिटिभ रुट भन्यो भने यही हो फेरि लार्जेस्ट भने पनि यही हो हैन यदि रियल रुट भन्यो भने चाहिँ रियल भनेको चाहिँ दुईटै हुन्छ है पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ रियल रुट भन्यो भने जुन सिकै निकाल्न पाइयो है यो निकाले पनि भयो यो पनि भयो है त्यसैले यहाँ ध्यान दिनु होला है कुन भनेको छ त्यो अनुसार निकाल्नु पर्यो है ल अहिले चाहिँ अब लार्जेस्ट भनेपछि हामीलाई यो 5.74 को कुरा गरेको हैन उले भनेपछि अब यसको नजिकको हामीले भ्यालु गेस गर्नु पर्यो हैन ल अब कति गेस गरौँ ल कति 5.74 छ भनेपछि 5 गरौँ न सर 5 बाट गरौँ न है एउटा सिंगल डिजिट गरौँ न है सर मेरो त क्याल्कुलेटर -1.741 मात्र देखाइदियो 5 पोइन्ट वाला देखाएन त तपाईहरु त्यो अर्को तरिकाबाट गर्नु भएन के यो मैले अहिले भनेको एकचोटि त फेरि यस्तो गर्नुस् अघिको तरिकाबाट नगर्ने यसलाई अघिकोबाट गर्दाखेरि जम्मा एउटा मात्र देखाउँछ भ्यालु हैन त्यसबाट सोलुसन एउटा मात्र दिन्छ है त्यसले अब यस्तो इक्वेसनहरु आयो भने हाम्रो जस्तो x क्यूब इक्वेसन हैन x क्यूब प्लस 2x प्लस 3 = 0 हैन यस्तो इक्वेसन पोलिनोमियल वाला इक्वेसन आयो भने हामीले त्यो मेथडबाट ननिकाल्ने है हामीले अर्को मेथड युज गर्ने मैले एकचोटि अघि भने नि हैन मोडमा जाने मोडमा गएर अनि इक्वेसन मोडमा जाने मोडमा गएर 5 मा जाने 5 मा गइसकेपछि अनि 3 नम्बरमा जाने हैन स्क्वायर यो क्वाड्रेटिक इक्वेसन हैन 3 मा जाने 3 मा गइसकेपछि अनि कोएफिसिएन्ट टाइप गर्ने हैन 1 -4 अनि -10 अनि इक्वल्स टु गर्ने है यसबाट चाहिँ दुईटै रुट देखाउँछ हाम्रो हैन x1 भनेको 5.74 x2 भनेको -1.74 यो मेथडबाट गर्ने यस्तो पोलिनोमियल आयो भने हामीले अघिको मेथड युज नगर्ने यो मेथड युज गर्ने अघिको वाला चाहिँ कुनमा गर्ने त्यसो कुन क्वेशन आउँदाखेरि अघिको क्वेशन चाहिँ त्यो उसमा गर्ने यसबाट फेरि हाम्रो क्युबिक र उसको एक्सपोनेन्शियलको आउँदैन नि त यस्तो मेथडबाट हैन एक्सपोनेन्शियलको गर्नु पर्यो भने त्यसैबाट गर्नु पर्यो हैन अनि ट्रिग्नोमेट्रिक गर्नु पर्यो भने त्यसैबाट गर्नु पर्यो है यसबाट आउने भनेको यस्तो टाइपको मात्र आउँछ के यो पोलिनोमियल वाला मात्र आउँछ है अरुको लागि त त्यही गर्नु पर्यो यसबाट आउँदैन हैन पोलिनोमियल टाइपको एउटा मात्र भ्यालु आउनेको लागि गर्नु पर्यो हैन सर एउटा मात्र भ्यालु आउनेको लागि हो त्यसरी बुझ्यो एउटा मात्र भ्यालु आउने के हुन्छ त अब एक्सपोनेन्शियल वाला हुन सक्छ हैन ट्रिग्नोमेट्रिक हुन सक्छ हैन सर इक्वेसन टाइपमा चाहिँ आउँदैन एउटा चाहिँ आउँदैन दुईटै आउँछ हैन सर भन्दा इक्वेसन टाइपमा चाहिँ सबैमा दुईटा आउँछ हैन आन्सर चाहिँ
होइन त्यो त यो उसमा भर पर्छ नि यो मेन हाम्रो कति छ माथि यो हाम्रो डिग्री कति छ हाइएस्ट डिग्री 2 छ भने हाम्रो दुईटा रुट आउँछ हैन यो हाम्रो म्याथमा पढ्यो होला नि हाइएस्ट डिग्री 3 छ भने हाम्रो तीनटा रुट हुन्छ भनेर पढेनौ हैन पढ्यौ नि यो म्याथमा यही कुरा त हो नि क्युबिक इक्वेसन आए पनि हामीले त्यस यही मेथडबाट सल्भ गर्ने तीनटा रुट नै देखाउँछ है क्युबिक भन्दा माथिको चाहिँ छैन होला त्यसमा सेट मिल्दैन है क्युबिक भन्दा माथि आयो भने फेरि त्यही मेथड युज गर्नुपर्छ अर्कै है जसमा मिल्छ त्यसमा यो युज गर्ने है क्युबिक भन्दा माथिको सल्भ गर्दैन फेरि यसले सर यहाँ त जस लार्जेस्ट भन्यो हामीले जस 5 गर्यौं हैन अब कुनै बेला फाइन्ड द रुट मात्र भन्यो भने अनि कुन चाहिँ लिने त 5 लिने कि -1.75 लिने हो मैले त्यही भने त रुट मात्र भन्यो भने त जुनसुकै लिन पाइयो अघि पनि भनिसकेँ मैले है रुट मात्र भन्यो भने हामीले जुनसुकै निकाल्ने पनि हुन्छ है फाइन्ड द रियल रुट भन्ने पनि हुन्छ रियल रुट भन्ने पनि जुनसुकै निकाल्ने पनि हुन्छ है यदि यहाँ पोजिटिभ या त लार्जेस्ट यस्तो भन्यो भने चाहिँ ध्यान दिनुपर्छ है त्यही कुरा त्यही बुझाउनलाई मैले यहाँ लार्जेस्ट लेखेको है यदि रियल मात्र भन्यो पोजिटिभ मात्र यदि रियल या त रुट मात्र भन्यो भने त हामीलाई फरक परेन है हामीले जुनसुकै निकाल्दा पनि हुन्छ है अब हामीले क्वेसन सल्भ गर्दाखेरि के गर्नु पर्यो पहिला एफएक्स दिने म सल्भ गर्ने यसरी गरी लेख्नु होला है एफएक्स इक्वल्स टु हाम्रो कति छ x² माइनस 4x माइनस 10 छ हैन अब हामीले यो एनआर आउने बित्तिकै हामीलाई डेरिभेटिभ पनि चाहिन्छ हैन त्यसैले यहाँ डेरिभेटिभ पनि निकाल्दियौ है यो पहिल्यै सोचे हुन्छ है डेरिभेटिभ निकाल्नु पर्छ भनेर ल डेरिभेटिभ कति हुन्छ यसको 2x हुन्छ हैन 2x - 4 -4 हैन डेरिभेटिभ निकाल्नु पर्छ है एनआर आउने बित्तिकै त्यसैले यहाँ फर्स्ट स्टेपमै हामीले निकाल्यौं अब हामीले टेबल बनाऊँ है स्टार्ट गरौँ यहाँ इटरेसनको टेबल हुन्छ यसमा चाहिँ हाम्रो कोलमहरु थोरै हुन्छ होला के चाहिन्छ हामीलाई फर्मुला के हुन्छ हाम्रो हामीलाई सर xn चाहियो एउटा xn चाहिन्छ अनि fxn अनि f'(xn) fxn चाहिन्छ एउटा हैन f'(xn) f'(xn) चाहिन्छ तीनटा भयो अनि सर f अनि xn + 1 अब हाम्रो अब फर्मुला के हुन्छ यो फर्मुला हैन नेक्स्ट पोइन्ट निकाल्ने xn माइनस fxn ए हैन fxn डिवाइड बाइ f'(xn) ए हैन फर्मुला त्यही हो सर अब यहाँ एररको पनि भनेको छैन एररको पनि निकाल्दिनु एरर निकाल्नलाई के गर्नु पर्ला यसमा एरर भनेको नेक्स्ट पोइन्ट माइनस प्रिभियस पोइन्ट त हो नि हैन नेक्स्ट पोइन्ट भनेको यो नेक्स्ट पोइन्ट भनेको यो हो हैन प्रिभियस पोइन्ट भनेको यो भनेपछि कहिले यसबाट घटाउने त होला नि हैन n+1 माइनस b - a b - a गर्नु पर्ला क्याल्कुलेटरमा चाहिँ है अनि यही हो नि एरर भनेको यो एरर चाहिँ यो भएर नै गरेको है नत्र पर्थेन हामीले गर्नु यो भएर है अब यहाँ चाहिँ हाम्रो 0.001 भन्दा सानो हुनु पर्यो यो भन्दा सानो भयो भने हामी स्टप गर्ने है अब यसलाई सेट गरौँ त सेट गर्नलाई के गर्ने यसलाई a मान्नु पर्यो यसलाई a मान्नु पर्दैन यसमा यो गर्ने पहिला यसमा यसलाई a मान्नु अनि यो यसलाई चाहिँ अब b c माने पनि हुन्छ नत्र म यस्तो गर्छु कम भेरिएबल युज गर्न मन छ भने यसलाई सेट गर्ने पहिला त्यसपछि यसलाई सेट गर्ने अनि यसलाई सेट गर्ने र मैले चाहिँ कसरी सेट गर्छु भन्दाखेरि आफ्नो तरिका हुन्छ सेट गर्ने फेरि तपाईहरुले जति भेरिएबल युज गर्ने पनि हुन्छ है म चाहिँ यसरी सेट गर्छु ल यसलाई सेट गर्दाखेरि म धेरै भेरिएबल म युज गर्दैन है यसमा चाहिँ a² पहिला यसलाई सेट गर्छु म a² माइनस 4a माइनस 10 गर्छु अनि दुईटा सेमिकोलन अनि यसलाई सेट गर्छु है त्यसपछि 2a माइनस 4 गर्छु a र b मा मात्र गर्छु है म 2a माइनस 4 गर्छु हैन यसो पनि यो पनि सेट भयो अब यो सेट गर्छु यसलाई चाहिँ हामीले b मान्छु म b = xn भनेको मेरो a मानेको छ हैन xn माइनस कति हुने भयो a² माइनस 4a माइनस 10 a² माइनस 4a माइनस 10 है यसलाई म ब्र्याकेटमा राख्दिन्छु अनि यहाँनिर कति छ यहाँ 2a माइनस 4 यो स्टेपसम्म सेट पहिला यतिसम्म सेट गर्नु त अनि यसपछि एउटा फरक सेट गर्नुपर्छ है यसलाई म सेट गरेँ पहिला a² तपाईहरुले अरु भेरिएबल युज गर्दा पनि हुन्छ है फरक पर्दैन आफुलाई जसरी सजिलो लाग्छ त्यही गर्नु a² माइनस 4a माइनस 10 त्यसपछि 2a माइनस 4 2a माइनस 4 चाहिँ सेट गरौँ है टाइम लगाएर त्यसपछि b यो गर्ने b xn भनेपछि a माइनस सेट गर्दाखेरि ध्यान दिने है यो ब्र्याकेटमा राख्ने कुरा ब्र्याकेटमा राख्नुपर्छ है
ए स्क्वायर माइनस 4a माइनस 10 डिवाइड बाई 2a माइनस 2 माइनस 4। तपाईँको यहाँसम्म सेट भइसकेपछि अब के गर्नु भन्दाखेरि यहाँनिर ल यसपछि हामीले टाइप गर्न नपरोस् हैन, प्रत्येकचोटि टाइप गर्न नपरोस् भन्नको लागि एउटा कुरा चाहिँ ध्यान दिने है। यहाँनिर के गर्नु पर्यो, ए यो पनि त सेट गर्नु पर्यो हैन, म यो बिर्सेँ है। यहाँनिर b माइनस ए पनि गर्नु पर्ला है, b माइनस ए, म यहाँ बिर्सिरहेको थिएँ, b माइनस ए, b माइनस ए। ल b माइनस ए पछि चाहिँ एउटा कुरा चाहिँ ध्यान दिने, यसपछि फेरि एउटा सेट गर्नुपर्छ। ल हामीले चाहिँ प्रत्येकचोटि टाइप गर्न नपरोस् भन्नको लागि हैन, हामीलाई के गर्नुपर्ने भन्दाखेरि यो एउटा A equal to B a इक्वल्स टु b गर्नुपर्छ है, किनभने हाम्रो अर्को इटरेसनमा यो भ्यालु चाहिँ यहाँ आउने हो नि त हैन, यो भ्यालु यहाँ आउने हो। त्यसैले यो नगर्न परोस् भनेर हामीले यहाँ a इक्वल्स टु b चाहिँ गर्दियौँ है। यो गरेपछि हामीलाई के सजिलो हुन्छ भन्दाखेरि हामीले प्रत्येकचोटि टाइप गर्नु पर्दैन है। यो a इक्वल्स टु b गर्नु है, a इक्वल्स टु b भनेको a को भ्यालुमा b को सेट गर भनेको त अनि हैन। ल इटरेसन 1 मा जाम, हामीले कतिबाट स्टार्ट गर्ने भनेको 5 बाट हैन। ओके b माइनस ए अनि सेमिकोलन a इक्वल्स टु b हो, त्यो बुझेन त्यो चाहिँ। a इक्वल्स टु b किन गरेको भन्दाखेरि यो पछि हिसाब गर्दाखेरि बुझिन्छ के है। जस्तो हामीलाई यहाँ 5 गर्यौं हैन, यो फर्स्ट इनिशियल त 5 छ हैन, यहाँ कुनै भ्यालु आउला हाम्रो जस्तो 6 आउला हैन। अर्को इटरेसनमा के हुन्छ, यो 6 यहाँ आउने हो नि त हैन, अर्को इटरेसनमा यही हो नि त हाम्रो प्रोसेस। यो 6 लाई यहाँ ल्याउनको लागि हामीले डाइरेक्ट a इक्वल्स टु b गरेको हैन। a मा चाहिँ यो b को भ्यालु आउँछ नि त, यसरी डाइरेक्ट 6 आउँछ, आफै आउँछ के 6 यता है। त्यसैले गरेको a इक्वल्स टु b। यो गरेन भने के हुन्छ, यहाँ फेरि टाइप गर्नुपर्छ, 6 टाइप गर्नुपर्छ है, यहाँ प्रत्येकचोटि टाइप गर्नु। अहिले हिसाब गर्दाखेरि थाहा हुन्छ है। ल अब यो क्याल्क गर्नु त, क्याल्क गरिसकेपछि एकचोटि गर्ने। ल 5 दिने, 5 दिने। ल यसको कति आउँछ, -5 हो, यसमा कति -5 हो, -5 हो सर, यसमा 6 हो, 6 5.833, यसमा 5.833, 5.8333। ल तीनटासम्म गर्नु न। यसमा b माइनस ए कति 0.8333। ल फेरि इक्वल्स सिन्टेक्स एरर भन्नु के हो त, ए -5 6 कति आयो, ल फेरि गर्दैन त। ए इक्वल्स टु a इक्वल्स टु b गर्नु। अब अर्कोचोटि चाहिँ हामीलाई a को भ्यालु आफै आएन, a को भ्यालु हाम्रो आफै दिन्छ यहाँनिर 5.8333, यो आफै आउँछ हैन इक्वल्स टु गर्दाखेरि। हामीले अब इक्वल्स टु गर्दै जाने हो, अब केही गाह्रो छैन हामीले। 0. यहाँ कति आउँछ 0.6944 आउँछ हैन। फेरि इक्वल्स टु गर्ने, यहाँ कति 7.666 ल है, कति चाहिँ सिकाउँ 67 गर्नु। त्यसपछि 5.7427 हैन। ल यति गर्नु। यसमा चाहिँ 0.0905 हैन। अब हाम्रो a इक्वल्स टु b गर्दाखेरि a को भ्यालु चाहिँ यहाँ आफै दिन्छ हैन। a को भ्यालु कति आउने भयो, यो भ्यालु यहाँ आउने त हो नि हैन, 5.7427 हैन। अनि हाम्रो यहाँनिर कति आउने भयो 8.20 × 10 को पावर -3 हैन, -3 यहाँनिर 7.48550 ल। अनि फेरि इक्वल्स टु गऱ्यौँ 5.741 आयो। 1 पछि कति 16 माइनस 5 -1.09 × 10 को पावर -3। ल यहाँनिर हेर्नु त 10 को पावर -3 सम्म भइसक्यो। हामीले चाहिँ -3 भन्दा सानो चाहिएको हैन, -4 सम्म चाहिँ निकाल्नु पर्यो है त्यसको लागि है। -3 सम्म त आइसक्यो। ल
ए को भ्यालु चाहिँ कति आयो अहिले 5.8 हैन 5.7 इक्वल्स टु गर्दै जाने है 5. फेरि इक्वल्स टु गर्ने 1.20 into 10 को पावर -6 भयो 7.84833 फेरि इक्वल्स टु गर्दै जाने है 5.74165 हैन फेरि इक्वल्स टु गर्ने 74165 -1.605 into 10 को पावर अब -7 भनेको त सानो हो नि त यो भन्दा हैन 10 को पावर -3 भन्दा 10 को पावर -3 भन्दा सानो चाहियो के हैन 10 को पावर -4 भए पनि हुन्छ हैन ल हेर्नु त यो भनेको के रहेछ हाम्रो 3 डेसिमल डिजिट भन्दा माथि मिले चाहिँ हुँदो रहेछ हैन यो भन्दा सानो हो नि त हैन 10 को पावर -7 भनेपछि त 10 को पावर -3 भन्दा सानो हो हैन यहाँनिर स्टप गर्नु पर्यो है अब रुट कति हुने भयो हाम्रो रुट इक्वल्स टु 5.74165 ल अब यहाँनिर हेर्नु त यो ए इक्वल्स टु बी किन गर्यो भन्नु भएको थिएन अघि यहाँनिर हेर्नु यहाँ हेर्नु फर्स्टमा इनिसियल गर्यो यहाँनिर यो आयो हैन हामीलाई त यो भ्यालु यहाँ यो भ्यालुलाई हामीले यहाँ राख्नु हो नि त हैन ल हामीले फेरि यो टाइप गर्नु भन्दा हामीले के गर्यौं डाइरेक्ट ए इक्वल्स टु बी गर्दियौं है यो गरेपछि हामीले यो भ्यालु चाहिँ यता आयो हैन यहाँ आयो फेरि अब यहाँको भ्यालु चाहिँ फेरि यहाँको भ्यालु चाहिँ यहाँ आउँदो रहेछ नि आफै आउँदो रहेछ यो गर्यो भने यहाँको भ्यालु चाहिँ यहाँ आउने भयो हैन आफै आउनु भयो नि त हैन त्यसैले यो हामीले चाहिँ अटोमेटिक होस् भनेर ए इक्वल्स टु बी चाहिँ पहिले गर्दियौं हैन यो सबभन्दा सजिलो न्युटन ऱ्याप्सन नै हो हैन यसमा त केही गाह्रो छैन केही छ केही सोध्नु छ यो एक्सनको भ्यालु यो 5 हालेको छ नि त्यो हामीले त्यो 5 चाहिँ यो कसरी लियौं भनेको सुरुमा गेस गरे अघि गेस कति हो 5 पोइन्ट अघि कति आएको थियो हाम्रो गर्दाखेरि पोजिटिभ एउटा 5.74 आएको हैन अनि यसको नजिक कुन छ 5 छैन तपाईले 4 लिँदा पनि हुन्छ जुन लिँदा पनि हुन्छ 4 लिँदा पनि हुन्छ नजिकको लिनु पर्यो 5.5 लिँदा पनि हुन्छ सर 5.5 लिँदा पनि हुन्छ फरक पर्दैन यो टर्म भन्दा चाहिँ ठुलो लिनु भएन है सानो चाहिँ लिनु ठुलो लिँदा पनि हुन्छ ठुलो गर्दा पनि हुन्छ 6 गर्दा पनि आउँछ है ठुलो सानो जे भए पनि हुन्छ नजिक हुनु पर्यो है बुझ्नु भयो नि नजिक हुनु पर्यो अनि एफएक्सन भने चाहिँ यो एफएक्सन भने चाहिँ यो a² - 4a - 10 भयो एफएक्सन भनेको यो भ्यालुलाई यसमा राख भनेको यो इक्वेसनमा हैन यो एफएक्स भन्ने हाम्रो इक्वेसन हो नि यो एफ ड्यास एक्सन भनेको हाम्रो एफ ड्यास निकाल्छौं त्यसमा राख्ने हो है a को भ्यालुलाई हैन त्यही हो नि हैन यो a माइनस गरेको छौं नि हामीले a माइनस गरेको छौं नि a - a² - 4a हजुर यो त अनि यहाँ a मानेपछि अनि यो भ्यालुलाई a लाई चाहिँ यसमा राख्दाखेरि के हुन्छ a² - 4a - 10 हुँदैन हामीले यसको सेट गरेको हो के यो भनेको यसको सेट गरेको है हजुर यो भनेको चाहिँ यसको सेट गरेको है हजुर एक्सन भने चाहिँ a भयो अनि एफएक्सन भने चाहिँ पुरै a² - 4a - हो त्यही एक्सन भनेको a भयो एफएक्सन भनेको a को भ्यालुलाई यसमा राखेको हैन एफ ड्यास एक्सन भनेको a को भ्यालुलाई एफ ड्यास यसमा राखेको हैन त्यही हो एफ ड्यास चाहिँ निकाल्नु पर्छ यो अघि मैले मेटाइसके हामी एफ ड्यास a निकाल्नु पर्यो एफ ड्यास x भनेको 2x - 4 आउँछ हैन अरु के छ हिसाबहरु उसमा धेरै छ हैन त्यसमा त प्र्याक्टिस गर्दा भयो आफुले मजाले है अब तपाईहरुले अघिको जस्तो क्वेशन जस्तो इभ्यालुएट रुट 2 भन्यो भने चाहिँ के गर्नुहुन्छ रुट 2 भन्यो भने x = रुट 2 मान्ने है x = रुट 2 गर्ने बित्तिकै कति हुन्छ अनि उता गएर चाहिँ x² - 2 हुने हो हैन x² = 2 x² 2 = 2 हुन्छ अनि x² - 2 = 0 हुन्छ हैन हाम्रो अनि त सिम्बल भयो नि त्यसपछि त के गाह्रो भएन हैन एउटा त्यस्तो क्वेशन पनि आउन सक्छ है त्यो चाहिँ हल्का ट्रिकी क्वेशन हो त्यसैले चाहिँ त्यस्तो आयो भने चाहिँ नजिक्नुलाई ट्रिकी क्वेशन हो त्यो डाइरेक्ट चाहिँ नदिएर हामीलाई रुट यस्तो अब रुट 2 को भ्यालु चाहिँ फाइन्ड गर भनिदिन्छ के भनेपछि x = रुट 2 गर्नु पर्यो x² - 2 = 0 हुन्छ हैन यो भने अब फंक्सनल भ्यालु फंक्सन आइसक्यो हाम्रो fx अब त त्यही प्रोसेस त हो नि हैन अब f ड्यास निकाल्ने अनि त्यही प्रोसेस के छ सर त्यो न्युटन ऱ्याप्सनको नि मैले एउटा गरेको थिएँ क्या सर त्यो एउटा रुट चाहिँ 1 आउँथ्यो नि सर मैले अस्ति सोधेको थिएँ नि एउटा रुट 1 अर्को
अनि सर त्यसमा सर त्यो xn+1 निकाल्दा 0.999 समथिङसम्म आउँदा 1 लिन पाउँछु सर, लेख्न पाउँछु? 0.999 आउँछ हजुर 0. अब धेरै 9 छ भने त 1 नियरली 1 त भयो राउन्ड अप गरेर 1 लेख्न पाइन्छ। त्यसो 10-11 इटरेसनसम्म गयो एन्सर 1 चाहिँ ठ्याक्कै आएन सर, 0.9999 समथिङ आउँछ। त्यसलाई तपाईले इनिशियल भ्यालु पनि 1 नै लिनुभयो है? इनिशियल भ्यालु पनि 1 नै लिनुभयो? 0.5 लेको। अनि त्यत्रो 0. रुट आउने कति 1 हो? रुट 1 आउनु पर्ने हैन सर? इनिशियल चाहिँ इनिशियल 0.5 लिए मैले। एक्ज्याक्ट रुट 1 आउनु पर्ने? हजुर 0.999 भनेपछि त्यो 1 हुन्छ। यसमा चाहिँ हाम्रो एक्ज्याक्ट आउँदैन कि न्युमेरिकल मेथडमा हाम्रो एक्ज्याक्ट आउँदैन कि कहिले है। त्यसको नियर भ्यालु आउँछ है, यसमा एक्ज्याक्ट चाहिँ आउँदैन, नियर भ्यालु आउँछ है। त्यही सर 8-10 इटरेसनमा नि ठ्याक्कै एक्ज्याक्ट आएन कि, त्यही भएर। अझ नजिकको लिनु न है, ट्राई गर्नु। हुन्छ सर। अब यो हाम्रो चाहिँ न्युटन ऱ्याप्सनको हाम्रो त्यही हो है प्रोसेस चाहिँ। ल कहिलेकाहीँ चाहिँ हाम्रो अब केही सोध्न भएन भने हामीलाई गर्न सक्छ फेरि है, हामीलाई चाहिँ राइट द अल्गोरिथम पनि भन्न सक्छ है न्युटन ऱ्याप्सनको या त कुनै पनि बाइसेक्सन मेथडको होइन। हामीलाई राइट द अल्गोरिथम अफ न्युटन ऱ्याप्सन भन्यो भने चाहिँ के गर्ने र यहाँ चाहिँ म देखाउँछु है यस्तो। ल न्युटन ऱ्याप्सनको अल्गोरिथम लेख भन्यो भने हामीले न्युमेरिकलमा जे गर्यो नि प्रोसेस गर्दाखेरि त्यसलाई चाहिँ इङ्ग्लिसमा लेख्ने त हो नि होइन। इङ्ग्लिसमा लेखे त्यो प्रोसेसलाई लेख्नु भनेको अल्गोरिथम होइन। हामीले हिसाब गर्दाखेरि जे गर्यो होइन, यही कुरा गरेको होइन। हेर्नु त, यदि न्युटन ऱ्याप्सनको हामीलाई अल्गोरिथम लेख भनेर सोध्यो भने होइन, अब केही काम नपाएर कहिलेकाहीँ चाहिँ अब झुकेर जे पाइएको क्वेसन पनि सोधिन्छ क्या होइन, सिम्पल क्वेसन सोधिन्छ। ल अब चाहिँ हिसाब नआएर यस्तो अब लाइट द अल्गोरिथम भनिदियो होइन, त्यस्तो बेला अब छोड्नु त भएन यस्तो सिम्पल क्वेसन। हामीले हिसाब गर्दाखेरि जे प्रोसेस अप्नायौँ नि होइन, त्यसैलाई हामीले इङ्ग्लिसमा लेख्ने है, अरू केही छैन। पहिला हाम्रो स्टार्ट हुन्छ होइन, यो त अल्गोरिथममा थाहा छ होला होइन, हामीले कम्प्युटर पढ्दाखेरि। यो फ्लो चार्ट हो, यसैलाई नै अल्गोरिथम बनाउनु मिल्यो। मैले फ्लो चार्ट देखाउँदैछु है, यसैलाई नै स्टेप 1 स्टेप 2 गऱ्यो भने त यो अल्गोरिथम भइहाल्छ नि होइन। स्टेप 1 मा के लेख्ने, स्टार्ट। स्टेप 2 मा के लेख्नु पर्यो, असाइन x1 होइन। एउटा भ्यालु चाहिँ हामीले गेस गर्छौँ होइन, अब यही लेख्नुपर्छ भन्ने छैन। हामीले टेक एनी भ्यालु होइन, टेक एनी भ्यालु x1 भन्न मिल्यो, आफ्नो तरिकाले लेख्न पाइन्छ है, यही लेख्नुपर्छ भन्ने हुँदैन होइन अल्गोरिथममा। अनि यो ई भनेको के हो त, एरर हो होइन। कुनै बेला हामीलाई एरर दिएको हुन्छ नि होइन, स्टप गर्ने स्टपिङ क्राइटेरिया भनेर दिएको हुन्छ नि होइन, एरर। ल स्टेप 2 मा चाहिँ यो होइन। त्यसपछि हामीले के गरिन्थ्यो, टेबलमा हामीले के गरिन्थ्यो, एक्स लिइसकेपछि के गर्थ्यौँ, x1 निकाल्थ्यौँ होइन, fx1 निकाल्थ्यौँ होइन, क्यालकुलेट fx1 भन्यो होइन। त्यसपछि टेबलमा के गरिन्थ्यो, fx निकालिसकेपछि f ड्यास निकालिन्थ्यो होइन। हामीले दुईटै निकालिन्छ होइन फर्मुलामा हामीले हिसाब गर्दाखेरि। त्यसपछि के गरिन्थ्यो, हामीले नेक्स्ट भ्यालु निकालिन्थ्यो होइन, कोलुममा त्यही गरेको होइन, यो गरिन्थ्यो होइन। त्यसपछि हामीले चेक गरिन्छ होइन, यदि एरर भन्दा लेस छ भने चाहिँ के गरिन्छ, एरर भन्दा चाहिँ यदि लेस छ भने लेस देन ई भनेको एरर भन्दा कम छ भने चाहिँ हाम्रो आन्सर आयो होइन, आउटपुट रुट चाहिँ आयो। यदि छैन भने हामीले के गरिन्थ्यो, x1 = x2 गरिन्छ होइन। यसैलाई नै चाहिँ हामीले अल्गोरिथम लेख्ने है। अब अल्गोरिथम लेख्न के छ होइन, सजिलै छ नि, यसरी लेख्ने। स्टेप यहाँनिर के लेख्नु पर्यो, हामीले हिसाब गर्दाखेरि जे गर्थ्यौँ त्यही गर्ने हो कि। हिसाब गर्दाखेरि टेबल हेर्ने, पहिला x1 निकाल्थ्यौँ अनि fx1 निकाल्थ्यौँ होइन, त्यसपछि f ड्यास x1 निकाल्थ्यौँ, त्यसपछि फर्मुला लेख्थ्यौँ भने x2 = त्यो गर्थ्यौँ भने x1 - fx1 डिभाइड बाई यही गर्थ्यौँ होइन। यही कुरालाई हामीले अब उमा लेख्ने हो कि इङ्ग्लिसमा प्रोसेस लेख्ने होइन। स्टेप 1 मा चाहिँ स्टार्ट गर्ने होइन। स्टेप 2 मा चाहिँ हाम्रो एउटा भ्यालु चाहिँ मान्ने होइन, एसाइन x1 एसाइन गर्ने, अनि एरर हुन्छ होइन हाम्रो, एरर स्टपिङ क्राइटेरिया एरर चाहिँ लेखिदिने है, एरर हुन्छ। त्यसपछि हामीले यो क्यालकुलेट गर्थ्यौँ होइन। स्टेप 3 मा क्यालकुलेट fx1 एन्ड f ड्यास x1 गर्नु पर्यो होइन स्टेप 3 मा। स्टेप 4 मा यो क्यालकुलेट x2 = x1 - fx1 - f ड्यास x1 होइन। यहाँ जे गरेको त्यही इङ्ग्लिसमा लेख्ने हो कि। अब हामीले के गर्थ्यौँ, यसपछि एरर चेक गर्थ्यौँ होइन, एरर चाहिँ मिल्यो कि मिलेन। यदि छ भने हामीले अब स्टेप 5 मा चाहिँ के गरिन्छ, इफ अब एरर भनेको होइन इफ अब एरर निकाल्ने हामीले के थियो, x2 - x1 गरेको थियौँ होइन, x2 -
x2 माइनस x1 होइन, एरर भनेको होइन। यो चाहिँ लेस देन ई छ भने हामीले के गरिन्छ, ई भन्दा कम छ भने हाम्रो स्टेप होइन, रुट इक्वल्स टु कति हुन्छ, x2 हुन्छ होइन। एल्स यदि यो भएन भने हामीले के गरिन्छ, x1 इक्वल्स टु x2 होइन। त्यो x2 चाहिँ x1 मा गएर एसाइनमा हुन्थ्यो होइन, त्यही कुरा भन्दैन, x2 चाहिँ x1 मा एसाइन हुन्थ्यो, यही कुरा लेख्ने हो कि है। त्यही फ्लो चार्टलाई तपाईँले अल्गोरिथम लेखिदिने है। यतिमा चाहिँ अब 5 मार्क्स कहिलेकाहीँ अब सोध्न सक्छ, सोध्नु त खासै सोधेको छैन तै पनि। सर बाइसेक्सनको चाहिँ सोधिरहेको हुन्छ धेरैचोटि प्राय सर। बाइसेक्सनको मैले त्यो उसमै छ है, नोट, त्यो अस्तिको नोटमा चाहिँ मैले त्यहाँ अल्गोरिथम त्यहाँ छ है। आफ्नो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ, आफ्नो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ है, त्यो सेम त्यही लेख्नुपर्छ भन्ने छैन है। ल अल्गोरिथम भनेको त्यही त हो नि, आफूले जे गरेको छ त्यसलाई लेखिदिने हो कि इङ्ग्लिसमा है। यसमा पुरै मार्क्स काट्न मिल्दैन, उसले त्यो छ भने दिन्छ मार्क्स है, मिलाएको छ भने दिन्छ। अब हामी एउटा सेकेन्डको गरौँ है। सेकेन्ड मेथडको अलिक फर्मुला अलि अरूभन्दा गाह्रो छ होइन, त्यस्तो धेरै गाह्रो पनि छैन, फर्मुला अलि यता लेन्दी छ यसको। सेकेन्ड मेथडको हेरौँ है, क्वेसन लेख्नु। क्वेसन लेख्नु भने सेकेन्डको क्यालकुलेट द रुट अफ ट्रिग्नोमेट्रिक वाले गर्नु, sin x माइनस 2x प्लस 1 होइन, युजिङ सेकेन्ड मेथड है। अब सेकेन्ड मेथड अप टु 3 डेसिमल प्लेसेस, 3 डेसिमल प्लेसेस। अब सेकेन्ड मेथडको पहिला हामीलाई फर्मुला थाहा हुनु पर्यो है। यसमा हामीले कतिवटा गेस गरिन्छ सेकेन्डमा, यसमा हामीले पनि दुईटा गरिन्छ है, बाइसेक्सन जस्तै दुईटा गरिन्छ होइन। जस्तो हामीले एउटा x-1 एउटा यो भयो, एउटा xn भयो होइन, हामी दुईटा गेस गरिन्छ। दुईटा गेस गरिसकेपछि हाम्रो नेक्स्ट पोइन्ट चाहिँ निकालिन्छ होइन। नेक्स्ट पोइन्ट हामीले दुईटा गेस गर्दा यसमा के हुन्छ, यसमा चाहिँ रुट चाहिँ नपरे पनि हुन्छ है। जस्तो हाम्रो रुट 2 छ भने हामीले यो चाहिँ भित्र पर्नुपर्छ भन्ने चाहिँ कम्पल्सरी छैन है यसमा। 1 र 3 चाहिँ 1 र 3 नै लिनुपर्छ भन्ने परेन है। यसमा चाहिँ यसको नजिकको इन्टरभल लिँदा हुन्छ है। जस्तो 2 निकाल्न छ भने 3 र 4 निकाल्दा पनि, 3 र 4 लिँदा पनि हुन्छ है, 3 र 4 लिँदा पनि यो 2 आउँछ है। यसमा चाहिँ हाम्रो त्यो इनिसियल गेस भित्र त्यो पर्नुपर्छ भन्ने चाहिँ हुँदैन है, त्यही हो फरक भनेको बाइसेक्सन भन्दा है। यो ओपन एन्ड मेथड हो। ओपन एन्डमा के हुन्छ त, हाम्रो रुट चाहिँ भित्र चाहिँ पर्नुपर्छ भन्ने कुनै कम्पल्सन हुँदैन है। ल हाम्रो नेक्स्ट पोइन्टको फर्मुला के थियो, यसमा फर्मुला चाहिँ याद गर्ने, xn+1 इक्वल्स टु यो दुईटा हाम्रो गेस हो। यो फर्मुला x कति थियो, xn-1 हो, xn माइनस हेर्नु त xn माइनस xn-1 xn डिभाइड बाई fxn माइनस फर्मुला चाहिँ जसरी पनि याद गर्नु है। सर माथिको मिस्टेक भयो, xn माइनस xn-1 x यहाँनिर यो हजुर सर, xn माइनस यहाँनिर चाहिँ ठ्याक्क उल्टा हुँदैन, यहाँनिर कति हुन्छ, xn माइनस xn-1 हुन्छ है। ल अब चाहिँ क्वेसन स्टार्ट गर्दाखेरि यस्तै गर्ने, fx इक्वल्स टु हाम्रो कति छ, sin x माइनस 2x प्लस 1। ल यसको निकाल्नु त कति आउँछ, रेडियनमा राखेर माइनस 0.887 माइनस कति 0.887। यसमा पनि अब साइन छ भने चाहिँ दुईटा भ्यालु आउँदो रहेछ है। यसमा हिजो मैले गर्दाखेरि प्लसमा आएको थियो, यसमा 0.887 नै आएको थियो होइन। ल अब ल सबैले गरौँ त एकचोटि, मोडमा 8 मा लगेर मोड, यदि साइनको चाहिँ उहाँ छ भने यसमा दुईटा भ्यालु आउँदो रहेछ, किनभने साइन माइनस x इक्वल्स टु माइनस साइन x हुन्छ नि त होइन, त्यही अघिकै कुरा रहेछ। अरूमा चाहिँ नहोला त्यस्तो, कसको उमा हुँदैन होला यस्तो, साइन र tan मा हो र सर, साइन र 10 मा चाहिँ होला है। यस्तो कति आयो रे, माइनस 0.8878 होइन। ल त्यो यसलाई चाहिँ यसमा राखेर हेर्नु त 0 आउँछ, आउँछ सर, आउँछ। म राख्छु है त, साइन माइनस 0.8878 होइन, माइनस 2 into 0.8878
2 पो आउँछ त सर 2 आयो 2 आयो त माइनस 0.8878 होइन माइनस 2 into 0. सर क्याल्कुलेटरको भ्यालु एन्सर हाल्दिएको मैले त 0.78 मात्र कति आयो 0.8878 2 आयो सर एकचोटि अझ भ्यालु निकालौँ त 0 sin x minus 2 सर यो हाम्रो 2 आएपछि त यो भ्यालु त मिल्दै मिलेन नि हैन हाम्रो 2 आयो भने त मिलेन 2 आयो भने त मिल्दै मिलेन क्याल्क है मेरो कति आउँछ हेर्छु मैले 2 आयो भने चाहिँ कसरी मिलेन यो के हो कस्तो यो फंक्सनमा चाहिँ त्यो भ्यालु राख्दाखेरि त 0 आउनु पर्यो नि हैन यो x को भ्यालु चाहिँ यसमा राख्दाखेरि 0 आउनु पर्यो नि हैन sin आन्सर राख्छु sin आन्सर minus 2 into आन्सर plus 1 0 आउँछ सर यदि माइनसमा राख्यो भने त 0 आउँदो रहेछ है हैन सर माइनसमा हैन 0.887 आएको थियो हैन x को भ्यालु अनि त्यो राख्दाखेरि 0 आउँछ मेरो चाहिँ जो पोजिटिभ आएको थियो 0.8878 आएको थियो हैन पोजिटिभ खास यसको रुट चाहिँ पोजिटिभ हुँदो रहेछ हैन तर यहाँ चाहिँ देखाएन त किन त्यही 0.8878 आउँछ सर भर्खर त्यही आयो थियो मेरो पनि आएको थियो हैन पोजिटिभ आएको थियो पोजिटिभ 0.88786 मेरो पनि त्यति नै आएको थियो कि अनि त्यो भ्यालु हालेपछि 0 आउँछ सर त्यो फंक्सनमा खास यसको रुट चाहिँ अब यहाँ चाहिँ अहिले फेरि अझ गर्नु त एउटा क्लियर गरेर गर्नु त एकचोटि क्लियर गरेर पोजिटिभमा आयो त हो अहिले त त्यही त फरक पर्दो रहेछ क्या यसको त्यही त म पनि झुकिरहेको हैन सर ठ्याक्क 0 आउँछ पोजिटिभ चाहिँ यसको रुटमा खास Zero यस्तो आउँछ हुन्छ सर, ट्याक्कै 0 पोजिटिभमा 0 आउँछ सर 0.8878 हुन्छ यसको रुट है यो राख्दाखेरि 0 आउँछ होला यसमा राख्नु त आउँछ सर हैन कुनमा राख्ने चाहिँ 0.8878 चाहिँ यो फंक्सनमा राख्ने यो फंक्सनमा राख्ने नियरली 0 आउँछ या त 0 आउँछ भ्यालु राख्ने x को ठाउँमा राख्नु नि यति हैन रेडियनमै गरेर राख्ने सर रेडियन रेडियनमै हो रेडियन त रेडियन हो सब है तपाईहरुले एकचोटि यो कन्फर्म चाहिँ त्यो चेक पनि गर्नु होला एक्जाममा फेरि कहिलेकाहीँ चाहिँ अब मिस्टेक भइदेला हैन यो चाहिँ चेक गर्नको लागि त्यसमा राखेर 0 आएन भने त्यो रुट हुन्न है त्यसैले त्यसरी चेक गर्नु है रुट हो कि हैन भनेर है किन फरक आउँछ यो चाहिँ मैले कति मेरो x को -0.3307 आएर x को रेडियनमा छ एकचोटि चाहिँ यो क्लियर उ गर्नु त क्लियर मेमोरी गरेर अनि गर्नु है त्यो कहिलेकाहीँ चाहिँ मेमोरी उ भएर x को उ भएर हुन्छ कि क्लियर मेमोरी गर्नु शिफ्ट गरेर अनि CLR मा गर्ने अनि 3 मा जाने अनि इक्वल्स टु गर्ने है यसरी क्लियर रिसेट गरेपछि अनि एसी गरेपछि हाम्रो रिसेट हुन्छ अनि चेक गर्नु त ल यसको खास रुट भनेको कति हुन्छ 0.8878 हुन्छ है यसको रुट चाहिँ यति हुन्छ अब चाहिँ हामीले अब गेस गरौँ कति गेस गरौँ अब कति राख्दा चाहिँ ठिक हुन्छ यसको नजिकको दुईटा राख्ने यसको नजिकको दुईटा बाहिर परे पनि हुन्छ यो चाहिँ त्यसभित्र पर्नुपर्छ भन्ने भएन है जस्तो अब राखौँ कति 0.8 भनेपछि 1 र 0.5 राखौँ न 1 र 0.5 राखौँ 1 र 0.5 0.8 चाहिँ यता हुन्छ हैन 0.8 बीचमा त पर्दैन नि हैन पर्दैन ल 1 र 0.5 राख्दिनु हैन ल त्यो किन गेस गर्यो भनेर चाहिँ अब यो हेरेर है आफैले थाहा पाउने है ल यसमा कतिवटा कलम हुन्छ ल त्यही अनुसार गर्नु है कलम कतिवटा चाहिन्छ भन्ने कुरा हामीले फर्मुलाबाट थाहा हुन्छ है हामीलाई एउटा यसको लागि चाहियो हैन लेखौँ ल इटरेसन लेख्नु इटरेसन फर्मुलाबाट हामीलाई थाहा हुन्छ कतिवटा कलम चाहिन्छ एउटा xn को लागि चाहिन्छ xn - 1 चाहियो एउटा चाहिँ अब xn भइसकेपछि पहिला xn - 1 लेख्नु है किनभने यो अगाडि आउने यो अगाडि लेख्नु यहाँनिर है पछि xn - 1 पछि xn आउँछ नि त हैन अब अर्को के चाहिन्छ xn चाहिन्छ हैन xn - 1 गर्नु xn - 1 है सिरियली लेख्दा है सिरियली लेख्नु त्यसपछि fxn चाहिन्छ होला जे चाहिन्छ यहाँ आन्सर यहाँ हेरेर हामीले गर्ने है ल अब यो भइसकेपछि अब नेक्स्ट पोइन्टको फर्मुला लेख्ने हैन नेक्स्ट पोइन्टको फर्मुला के हुन्छ xn + 1 को फर्मुला के हुन्छ त xn हुन्छ हैन xn - fxn हुन्छ यहाँ हैन
यहाँनिर कति हुन्छ xn माइनस xn माइनस 1 यो हुन्छ हैन यहाँ डिनोमिनेटर कति हुन्छ fxn माइनस f फर्मुला चाहिँ जसरी याद गर्नु है यति कुरा चाहिँ हाम्रो चाहिएको रहेछ यसमा है इटरेसन 1 हामीले कति कति गेस गरेर दिनु एउटा यसमा चाहिँ 0.5 र 1 गर्थ्यौं हैन ल यो सानोलाई अगाडि लेख्दिनु है कि फरक पर्दैन हुन्छ यो यता यता गरे पनि हुन्छ तर सानोलाई अगाडि लेख्दा राम्रो हुन्छ है अन्त केही फरक चाहिँ पर्दैन ल अब यसको अब सेट गरौँ है ल सेट गर्दाखेरि कति गर्ने त रेडियनमै गरेर गर्ने है फेरि चाहिँ त्यहाँ आउनु भयो मोड रेडियनमा छैन भने अर्कै आउला है भ्यालु त्यसैले रेडियनमा छ कि छैन हेर्नु पर्यो है ल पहिला यसको सेट गर्नु ल यसको सेट गर्नको लागि यसलाई ए मान्ने यसलाई मैले बी मान्दिए हैन ल ए भनेपछि अब यो f को फंक्सन a को भ्यालुलाई यसमा राख्ने भन्दाखेरि sin a minus 2a plus 1 हैन ल sin a सेट गर्ने आफ्नो आफ्नो तरिका छ हैन sin a minus 2a plus 1 हैन त्यसपछि सेमिकोलन अब यसको सेट भइसकेपछि अब यसको सेट गर्ने हैन यसको चाहिँ हामीले b मानेको छ भनेपछि sin b minus 2b plus 1 हैन plus 1 सेट गर्दाखेरि एकदम ध्यान दिनुपर्छ यसको ल अब यसलाई म c मान्छु है यसलाई c माने है अब c equals to xn भनेको कति हो b minus सेट गर्नु त एकछिन टाइम लिएर एकचोटि चेक पनि गर्नु है अनि fxn भनेको कति हो b sin b minus 2p प्लस भन्यो सेट गर्न फास्ट हुनको लागि अलि प्र्याक्टिस चाहिन्छ है यसमा सर सी मा त ए चाहियो नि b हजुर सी को लागि राख्नु भएन हजुरले c को लागि राखेको मैले c equals to अनि b माइनस गरेको sin a राख्नु पर्यो c equals to sin a minus 2a plus 1 अनि यो xn भनेको b हो नि हैन b माइनस अनि यो गरेको c भनेको त xn minus 1 को फंक्सन हो नि त सर हैन मैले चाहिँ यो c मानेन के यसलाई तपाईहरुले c मानेको भए ठीक छ हैन मैले के गरे यो डाइरेक्ट लेखे हैन यसलाई c मानेन c चाहिँ यसलाई माने मैले है आफ्नो आफ्नो तरिकाले सेट गर्नु हुन्छ सर c minus 2b plus 1 तल कति हुन्छ sin a सेट गर्न चाहिँ अब आफ्नो आफ्नो जसरी सजिलो लाग्यो त्यसरी गर्नु है +1 माइनस धेरैले यहाँ सेट गर्ने मिस्टेक गर्छ है यो सेकेन्डमा चाहिँ अलि लामो भएर यसको sin b minus 2b plus 1 सेट गरेपछि एकचोटि चेक गर्न मिल्छ है यो त साइडमा ब्याक गरेर हैन ब्याक गर्दै जाने अनि हेर्न मिल्छ है आफैले ल एकचोटि म हेर्छु ल ब्याक गरेर यो रिप्ले भन्दा यतातिर एरो छ नि हैन यता सब ठीक छ कि छैन भनेर यसरी हेर्न मिल्छ ब्याक गरेर sin b सुरुदेखि म चेक गर्छु एकचोटि सुरुमा कति राख्ने sin a minus 2a plus 1 है यदि भेरिएबल चाहिँ किटा मात्र राख्नु मन छ भने sin b minus 2b plus 1 c equals to b minus sin b minus 2b plus 1 and into b minus a sin a minus 2a plus 1 minus sin b minus 2b plus 1 ल यति गरिसकेपछि लास्टमा एउटा स्टेप चाहिँ हामीले यसमा थप्नु पर्छ है त्यो लास्टको स्टेप भनेको हाम्रो अटोमेटिक क्याल्कुलेसन होस् अटोमेटिक होस् भनेर है त्यो यो सेट गरिसकेपछि हैन यो सेट भइसकेपछि लास्टमा के गर्नुपर्छ a equal to b सेमिकोलन दिएर हामीले a कति लेख्नुपर्छ b equals to c a equals to b अनि फेरि सेमिकोलन दिएर b equals to फेरि भेरिएबल हेर्नु है हामी मैले त यसमा गयो गरेर भन्नुको मतलब यो भ्यालु चाहिँ यसमा राख्दिनु हैन यो b चाहिँ a मा आउँछ अर्को इटरेसनमा यो c चाहिँ अब यहाँ जे मानेको छ त्यो यो c चाहिँ कसमा आउँछ b मा आउँछ है
हो यो प्रोसेस आफै होस् भनेर हामीले यो चाहिँ लास्टमा यो दुईटा लेख्छौँ है, a = b, b = c है। तीनटा मात्र एकचोटि चेक गर्नु सबैले। sin b - 2b + 1 x n + 1 को फेरि भन्नु एकचोटि c = कुन यो c = b - वाला कोलम सर c पछि गरे सर c पछि xn + 1 को यो भनेको यो सर ल यसलाई चाहिँ एउटा भेरिएबल मान्नु हैन, xn मा यो xn + 1 भनेको यसलाई c मान्यौँ हैन हामीले हैन। अनि इक्वल्स टु अब xn लाई हामीले के मानेको छौँ यहाँ b मानेको छौँ हैन, त्यो b भयो हैन। म यहाँ लेखिदिन्छु है ल, यसको चाहिँ यहाँ लेख्छु है, यसलाई सेट गर्ने कसरी यहाँ लेख्छु है। यो भनेको अब तपाईहरुले के मान्नु पर्छ c हैन। अब अरूले फरक मानेको ठिक छ हैन, कसैले d र e मान्दा पनि हुन्छ हैन। ल c = अब यो हामीले xn भनेको के हो यहाँबाट थाहा हुन्छ हैन, b हैन, b गर्ने हैन, माइनसको माइनस भयो हैन। त्यसपछि यस्तो फ्र्याक्सनल साइन छ हैन त्यहाँ क्याल्कुलेटरमा, त्यो युज गर्ने है, फ्र्याक्सनल साइन होला। फ्र्याक्सनल साइन युज गरेपछि अब fxn राख्नु छ हैन। अब fxn भनेको के हो त यही हैन, xn भनेको यो यहाँ जे छ त्यही हैन। यो भनेको के हो त sin b माइनस, यो ब्र्याकेटमा चाहिँ नछुटाउनु है, ब्र्याकेट राख्नु है, sin b - 2b + 1 हुन्छ हैन, यो fxn को भ्यालु हैन। त्यसपछि यो भयो यहाँनिर के गर्नु पर्यो, यो भनेको b यो भनेको a हैन, यहाँनिर कति राख्नु पर्यो b - a हैन। अब तल कति छ, यो ठाउँमा कति छ फेरि fxn छ हैन, यसलाई फेरि ब्र्याकेटमै राख्नुपर्छ है, sin b - 2b + 1 हैन। अब यो माइनसको माइनस, अब fxn - 1 लाई के गर्ने sin a - 2a + 1 हैन। यही अनुसार सेट गर्ने हो, केही गाह्रो छैन है। आफूले जुन भेरिएबल मानेको छ त्यही अनुसार गर्नु है। जस्तो यहाँ b मानेको छ भने b हैन, आफूले अर्को छ भने अर्को राख्ने है। के अझ सोध्नु छ के बुझेको बुझेन बुझे सर। यो सेट गर्ने लास्टमा किन के राख्ने भने मैले लास्टमा सेमिकोलन दिएर a = b हैन, b = c। अब यो किन गरेको भन्दाखेरि हामीलाई यो भ्यालु यसमा ल्याउनु छ, यो भ्यालु यसमा ल्याउनु पर्छ है अर्को इटरेसनमा। यो चाहिँ यसको मेथड नै हो है, यसको सेकेन्डको है। यो b को भ्यालु a मा आउँछ अर्को इटरेसनमा। अब अहिले हामी हेर्दा पछि हामीले थाहा हुन्छ है, हिसाब गर्दै जाँदा थाहा हुन्छ आउँछ कि आउँदैन भन्ने। सेट भइसकेको भयो, अब गर्नु के गर्ने क्याल्क गर्नु। म यहाँ मेरो भएको छैन, a = b अनि b = c है, b = c। ल यो भइसकेपछि एउटा क्याल्क गर्नु है, क्याल्क गरिसकेपछि a को भ्यालु माग्छ होला हामीलाई है। a को भ्यालु कति छ अहिले 0.5 छ हैन, 0.5 b को चाहिँ 1 छ हैन। अब यति दिइसकेपछि हामीले अब टाइप गर्नु पर्दैन, अब आनन्दले भ्यालु टिप्दै जाने है। अब के छ 0. कति आयो 4.794 हैन, कति आयो हो सर 0.479425। मिस्टेक आएको है, त्यो सेट गर्न मिस्टेक होला हेर्नु है। यसमा चाहिँ माइनस 0.1585 हैन, कति आउँछ हैन 85 यो आउँछ हैन। हो सर 0.1585 c को कति आउँछ c भनेको आउँछ। सेट गर्न मिस्टेक होला हेर्नु त एकचोटी सबैको। बिस्तारै गर्नु कि नातेर हैन, यो लास्ट हो, बिस्तारै नातिकन फेरि सेट गर्नु त एकचोटी। यहाँ कति आउँछ c को चाहिँ मेरो यति आयो 1 point कति आयो भन्दाखेरि 124 c को त्यति आउँदैन नि, कति आउँछ 0.87575। मेरो त यति आयो त b - a हैन 0.8757 आउँछ सर। मेरो सेट गर्न मिस्टेक हो क्या है। मेरो चाहिँ c = मैले कति गरेको छु भन्दा b - sin b, यसको रुट आउने कति हो र 8.726, यसको रुट कति आएको थियो अघि 0.888786 786 हैन। भनेपछि 3 स्टेपमा आउँछ सर त्यो। ए भनेपछि यो मेरो मिस्टेक आयो, यस्तो हेर्छु है, मेरो सेट गर्न मिस्टेक छ कि एकचोटी। अनि रेडियनमै छ मेरो, यहाँनिर मेरो चाहिँ रेडियनमा लानु बिर्सेको सर। sin b -
ए यहाँ मिस्टेक छ मेरो ठिक ठिक मैले थाहा भइसक्यो मैले चाहिँ यो साइन ए गरेर एकछिन है म गर्छु यो मिस्टेक भएपछि तपाईले सबै गर्नु पर्दैन है रिप्लेमा गएर गर्न मिल्छ है एडिट गर्न मिल्छ सुरुदेखि गर्नु पर्दैन है त्यो पनि ध्यान सर दिनु रिप्लेमा आउँदैन भने सर रिप्ले गर्दाखेरि हुन्न एरो गरेर आउँदैन सर हुनुपर्ने हुन्छ मेरो त यहाँ भइरहेछ सर 1 मिनेट है सर ल गर्नु मेरो पनि मिस्टेक रहेछ म यहाँ ल त्यो भएकोले गर्दै जाँदा हुन्छ है भएकोले गर्दै जानु त भएकोले गर्दै जानु है सर मैले चाहिँ सबैले भेरिएबल एबीसीडी मान्दिएको क्या सर त्यसरी गर्दा पनि भयो त्यसरी अब त्यसरी चाहिँ अब धेरै भेरिएबल भएर झुकिन्छ भनेर मैले त्यो कम भेरिएबल युज गरेँ ए मैले चाहिँ A को ठाउँमा B को ठाउँमा C राखेको थिएँ अब मिल्यो अब क्याल्क गर्छु 0.5 1 अब 0.7 रिप्ले गर्दाखेरि आउनु पर्ने हो त है त्यसरी C को भ्यालु कति 0.87 हो 0.87 यो हो 7875 हो के नै हेर्नु त हो सर हो त्यही हो त्यही 8757 ल अब इक्वल्स टु गर्दै जानु अनि भ्यालु टिप्दै जाने 0.47 आउँछ हो के भयो तेरो मिलेन क्याल्कुलेटर फेल दिएर के मिलेन होला के हो फेरि हाल ल रेडियनमा छ हैन रेडियनमा छ कि छैन छ होला नि रेडियनमै छ सर ल 1 को फेरि यो अनि आउँछ अनि यहाँ चाहिँ त्यो होला हैन भ्यालु टिप्दै जानु है अब 0.875 कहिलेकाहीँ यो मिल्दैन क्या यो सेट गर्न चाहिँ कहाँ मिस्टेक भइरहेको हुन्छ यो ब्र्याकेटमा छ कि छैन ब्र्याकेटमा पनि ध्यान दिनु है ब्र्याकेट पनि बिगारेर हुन्छ कहिले ब्र्याकेटमा राख्नुपर्छ त्यसैले कुरा यहाँनिर माइनस 0.47 नै त छ यो ठिक आयो यो ठिक आयो यो ठिक आयो सबै ठिक आयो हेर्नु त सबै चेक गर्नु 0.47945 0.016 मेरो चेक गर्दै जानु है त्यो भएकोले हेर्नु त यो ठिक छ कि छैन भइरहेको छ किन त्यो 0.88747 अब 474 हैन नियरली आउन लागिसक्यो हैन नियरली आउन लागिसक्यो अब थर्ड स्टेपमा आउँछ एन्सर थर्ड स्टेपमा मिल्छ ल स्टेपमा चाहिँ रुट नै आउँछ 0.87575 भनेको यहाँनिर कति होला माइनस 0.15852 होला 0.0165 मिल्यो अहिले 1652 मिल्यो तपाईको सर डी सेट मा गर्न चाहिँ 5 to 10 को पावर -4 अनि xn + 1 मा चाहिँ 0.8878 अब भइहाल्यो नि तीनटा डिजिटमा मिलिसक्यो हैन 887 मिलिसक्यो ल अनि चाहिँ रुट कति हुँदो रहेछ 0.8878 ल तीनटा स्टेपमा आयो हैन 0.5 र 1 लिँदा हेर्नु त यो बाहिर पर्छ हैन तै पनि आयो नि त आन्सर हैन 0.5 र 1 भन्दा चाहिँ बाहिर हो नि त आन्सर चाहिँ हुन्छ है यसमा त यो सेट गर्न अलि ध्यान दिनुपर्छ है मिस्टेक भइरहेको छ भित्र पर्छ यसको भित्र हो ए यसको त भित्रै पर्यो नि त यसमा त भित्र पर्यो भने के फरक पर्दैन भित्र पर्ने लिए पनि हुन्छ है यसमा भित्र पर्ने लिए पनि हुन्छ बाहिर पर्ने लिए पनि हुन्छ हैन तर फर्मुला चाहिँ सेकेन्डको राख्नु पर्यो है फर्मुला चाहिँ फेरि बाइसेक्सनको राख्नु भएन है तपाईले अर्को भ्यालु लिएर गर्दा पनि हुन्छ जस्तो 0 र 0.5 लिँदा पनि आउँछ होला आन्सर है 0 र 0.5 लिँदा पनि हुन्छ हैन यो लिँदा पनि हाम्रो आन्सर आउँछ यो सेट गर्न चाहिँ ध्यान दिनु है कसरी गर्ने भनेर एकचोटी आफैले त्यो क्वेशन हेर्दै चेक गर्ने है त्यहाँ नोटमा छ क्वेशनहरु अनि चेक गर्न त मिल्यो नि सेट गर्दै जाने चेक गर्दै जाने है मिल्यो कि मिलेन भनेर हेर्न त पाइन्छ नि आफूले भ्यालुहरु सर यो मेथडमा हामीले 0.5 र 1 को बिचमा त 0.88 पर्छ नि त पर्छ परेको हैन भित्रको लिए पनि हुन्छ ए भित्र लिए पनि हुन्छ त्यो कम्पल्सन छैन भनेको के कम्पल्सरी हुँदैन तपाईले बाहिरको लिएर गर्दा पनि हुन्छ है तर फर्मुला चाहिँ यसको राख्नु पर्यो सेकेन्डको राख्नु पर्यो हैन उले हेर्ने भनेको फर्मुला हो के चेक गर्नेले फर्मुला चाहिँ राइट छ कि छैन अनि लास्टमा मिलेको मिलेन रुट हैन फर्मुला मिलाउनु पर्यो एउटा
है बाहिरको लिएर गर्दा पनि भयो यसमा चाहिँ कम्पल्सरी हुँदैन है ओपोनेन्ट मेथड हो यो भनेको अब यो वर्ष चाहिँ म तपाईहरुले अब कसरी चाहिँ अब 1 र 2 लिँदा 1 र 2 लिँदा पनि हुन्छ अलि बढी इटरेसन लाग्छ हुन त लाग्दैन 1 को नजिक छ हैन हुन्छ 1 र 2 लिँदा पनि हुन्छ अब म यहाँ अस्ति मैले यो नोट चाहिँ हालेको हैन एकचोटी म यसको देखाउँछु है तपाईहरुलाई यसको अल्गोरिथम देखाउँछु यसको सेकेन्डको अल्गोरिथम चाहिँ हुन त यो नोटमा पनि छ यो चाहिँ बुकवाला अल्गोरिथम है यो अलि छोटो छ त्यही भएर देखाउँदैछु है ल हेर्नु सेकेन्ड मेथडको यो अल्गोरिथम हेर्नु है पहिला हामीले के गर्थ्यौं हिसाब गर्दाखेरि जे काम गर्थ्यौं त्यही देख भन्ने हो यसमा के हैन पहिला हामीले के गर्थ्यौं दुईटा इनिशियल पोइन्ट डिसाइड गर्छौं हैन x1 र x2 हैन आफ्नै ल्याङ्ग्वेजमा लेख्दा हुन्छ है हैन त्यही कुरा गर्छौं हैन दुईटा इनिशियल पोइन्ट दुईटा इनिशियल गेस गर्छौं लेख्नु पर्यो हैन अनि हामीले एउटा स्टपिङ क्राइटेरिया हुन्छ पनि लेख्नु पर्यो हैन यसमा एक्युरेसी लेभल भनेको छ हामीले स्टपिङ क्राइटेरिया भन्दा पनि भयो हैन स्टपिङ क्राइटेरिया e हुन्छ हैन त्यसपछि दुईटा पोइन्ट लिइसकेपछि हामीले यो निकाल्छौं हैन fx1 निकाल्छौं fx2 पनि निकाल्छौं हैन त्यही गर्छौं नि त्यसपछि यो फर्मुला निकाल्छौं हैन x3 यसमा चाहिँ अब यसरी लेखेको छ हैन फर्मुला लेखिसकेपछि अनि चेक गर्छौं हैन त्यो हाम्रो एरर भन्दा कम छ कि छैन हैन यदि हाम्रो एरर भन्दा कम छ भने के गर्छौं कम छ भने त हामीले रुट इक्वल्स टु त्यो 3 हो हैन रुट चाहिँ यो हो भनेर चाहिँ भन्छौं यदि एरर भन्दा छैन भने हामीले यो सेट गर्छौं हैन यो x1 इक्वल्स टु x2 हुन्छ x2 इक्वल्स टु x3 हैन यो चाहिँ नबिर्सिने है यहाँनिर यो यदि एरर चाहिँ मिलेन भने हामीले त्यही गरेको हैन x1 को ठाउँमा x2 जान्छ x2 को ठाउँमा x3 जान्छ हैन त्यही कुरा हामीले गर्छौं हैन त्यो एरर भन्दा कम आयो भने त हामीले रुट हाइसकेको हुन्छ हैन त्यही कुरालाई हामीले उसमा लेख्ने ल्याङ्ग्वेजमा है आफ्नो ल्याङ्ग्वेजमा अब जसरी मिलाएर लेख्दा पनि हुन्छ है यो मेन कुरा छुटाउनु भएन यो गर्छौं भनेर हैन यो सेट x1 इक्वल्स टु x2 x2 इक्वल्स टु x3 यो कुरा चाहिँ छुटाउनु भएन है अरु चाहिँ ल्याङ्ग्वेज जसरी मिलाउँदा पनि आफुले है ल अब हाम्रो यो नोट चाहिँ अब हजुर त्यसमा सर f2 x1 भनेको कुन टर्म भयो यसमा अलिअलि भास्ट टर्म यसमा f1 भनेको यसले मल्टिप्लाई गरेको f1 भनेको यसले fx1 लाई f1 भनेको हो यहाँनिर 2 मा छ नि नत्र हामी यो नलेख्दा पनि भयो हामीलाई मन लागेन भने हामीले fx1 र fx2 लेख्दा भयो है यो स्टेप जरुरी छैन यसमा यो नलेख्दा पनि हुन्छ यो चाहिँ जरुरी छ सेट x1 इक्वल्स टु x2 x2 इक्वल्स टु x3 यो चाहिँ चाहिन्छ है यताको चाहिँ यो छैन इम्पोर्टेन्ट छैन ल अब यो नोट छ हैन यो नोटमा चाहिँ सबै कुरा चाहिँ इम्पोर्टेन्ट त छैन हैन सबै कुरा यो सिलेबस भन्दा बाहिरको पनि छ यसमा आफुलाई जुन चाहिन्छ हैन त्यो हेर्ने है र तपाईहरुले पढ्दाखेरि कसरी गर्नु पर्यो भन्दाखेरि जस्तो एउटा यो क्वेशन छ यो 2 नम्बरमा हेर्नु यो फाइन्ड द रुट अफ e - x अब तपाईहरुले के गर्ने यो टेबल हेर्ने हैन सबै गर्न त भ्याउनु नि त हामीले हैन सबै गर्न भ्याउनु त्यसैले के गर्ने सेट गर्न सिक्नु पर्यो है मज्जाले अब यो गर्ने तपाईले सेट गर्ने अनि एकचोटी सेट गर्ने है अनि सेट गर्ने यो माथिको इक्वेसनलाई अनि सेट गर्ने अनि यो टेबल हेर्दै आफ्नो मिल्यो कि मिलेन थाहा भइहाल्छ नि हैन एकचोटी 0 र 0.6 लिएर हेर्ने इक्वल्स टु गर्दै जाने अनि यो मिल्यो भने चाहिँ मलाई आउँदो रहेछ भन्ने थाहा भयो हैन प्रत्येकको चाहिँ अब सेट गर्न पनि जानिन्छ त्यसो गर्दाखेरि हैन जस्तो यो इक्वेसन छ भने cos x इक्वल्स टु यो सेट गर्ने सेट गरिसकेपछि के गर्ने त यो टेबल हेर्ने अनि मेरो सेट गरेको मिल्यो कि मिलेन भनेर चेक गर्ने हैन इक्वल्स टु गर्दै जाने भ्यालु चाहिँ ठीक आयो भने मेरो ठीक छ भन्ने भयो हैन यसमा चाहिँ धेरै प्र्याक्टिस यसमा भनेको एउटा दुईटा क्वेशन चाहिँ राम्रोसँग गर्नुपर्छ हैन अरु क्वेशन चाहिँ यसरी चेक गर्दै गऱ्यो भने प्र्याक्टिस आफै हुन्छ है त्यो चाहिँ यसरी सेट गर्न जान्नलाई त्यो गर्नु पर्यो है सेट गर्न चाहिँ पर्फेक्ट हुनु पर्यो यहाँ जस्तो यो क्वेशन छ हैन अब यसको सेट गर्ने अनि यो टेबल हेर्ने है सेट टेबल हेर्ने अनि मिल्यो कि मिलेन हेर्दै जाने प्रत्येक पोइन्ट हाम्रो भ्यालुहरु है इक्वल्स टु गर्दै जाने थाहा भइहाल्छ नि त सेट मिल्यो कि मिलेन भनेर हैन त्यसरी पढ्दाखेरि हैन सबै गर्न भ्याएन भने त्यस्तो गर्ने है यदि गर्न सकिन्छ भने त गर्दा भयो आफुले है यसमा क्वेशनहरु छ यसमा अरु मेथड पनि छ यसमा त यो तर हामीले त्यो पढ्नु पर्दैन है फल्स के रेगुलर फल्स मेथड भन्ने छ त्यो हामीले पढ्नु पर्दैन हाम्रो तीनटा मेथड चाहिँ पढ्नु पर्यो है बाइसेक्सन सेकेन्ड है अब यो च्याप्टरमा केही कन्फ्युजन छ भने ट्राई गर्नु हैन केही कन्फ्युजन छ भने मलाई सोध्नु है उसमा डाइरेक्ट सोध्दा पनि हुन्छ भाइबरमा
या त त्यो च्याट सेक्सनमा लेख्दा पनि हुन्छ है। ल अब हाम्रो अब नेक्स्ट विक चाहिँ अब अर्को च्याप्टर पढौँ है। अब यसको चाहिँ आफूले जति सक्दो प्र्याक्टिस गर्ने है। केही कन्फ्युजन आयो भने सोध्नु है। ल आज यति गरौँ, हुन्छ? ल अब प्र्याक्टिस आफै गर्नु है। यसको प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। गरेन भने फेरि एक्जाम यो सब्जेक्ट कस्तो हो भन्दाखेरि यदि प्र्याक्टिस अहिले गरेको छ भने उसलाई चाहिँ इक्जामको त्यो ग्याप कति दिन हुन्छ होइन, 2-3 दिन हुन्छ होइन ग्याप, त्यो एकदम मजाले पुग्छ है। अनि यदि छैन भने चाहिँ पछि गाह्रो हुन्छ है। त्यतिखेर चाहिँ के हो भन्ने जस्तो हुन्छ कि। त्यसैले अहिलेबाट चाहिँ प्र्याक्टिस गर्ने है। ल प्र्याक्टिस गर्दै जाने। बरु अर्को टाइम के पढ्छौँ सर हामी? अर्को विक हजुर सर, अर्को विक एउटा नेक्स्ट च्याप्टर छ, त्यो मैले पनि हेरेँ होइन, म हेरेर है नेक्स्ट च्याप्टर चाहिँ हेरौँला। ल यसको चाहिँ प्र्याक्टिस त्यसरी गर्नु है। बरु दिनमा एउटा क्वेसन मात्र गर्दा पनि हुन्छ है। एउटा क्वेसन गर्ने तर मजाले गर्ने, धेरै क्वेसन पनि गर्नु पर्दैन। ल म गएँ है। थ्याङ्क यू।